Very. मैले चाहिँ यो कुरा when I was in plus 2 मै थाहा पाएको थिएँ. क्लास 10 पछि. Really? मैले थाहा पाएको थिएन लाइक इन्भाइरोमेन्ट भनेको कहिले पोलिटिकली डिटरमाइन हुन्छ, कहिले इकोनोमिकली, कहिले सोसियली होइन. सो दिस नट अन्डर यर कन्ट्रोल कि. लाइफ जानुभन्दा त केही समय अगाडि नै हामीसँग हुनु पऱ्यो नि त. इक्जाम्पल भने त्यसले उहाँ लाइक सोच्ने तरिका त्यस्तो थियो कि डाउन भनेको चाहिँ सस्तो डिल भन्छ. सस्तो डिल भन्ने बित्तिकै अब आई फिल पर्सनली भेरी ब्याड होइन. नेपाल म चाहिँ त्यति ठुलो मार्केट साइज होइन कि यस्तो सिमिलर मोडलमा 4-5 प्लेयर्सहरूले सस्टेन गर्न सक्छ होइन. हिजो हामीले न्युजमै हेरेको छौँ क्लासिक टेकलाई Ncellले एक्वायर गर्यो. आरटिडिएफको स्टोरी त अहिले बल्ल आयो नि त. यो चलिरहेको त आजदेखि 8-9 वर्षदेखि. के छ यसमा, यसको स्टोरी अलिकति भन्नु. यो सबै कुरा थाहा चाहिँ पत्ता चाहिँ कसरी लाग्ने त? रिसर्च. अब देयर च्यालेन्जेस वुड बी इज फर्स्ट इज भएको बिजनेसलाई पहिला स्टेबल र यही ग्रोथ छ भने, ग्रोथ कन्टिन्युस आइरहेछ काठमाडौँमा भने, अनि इफ दे आर नट बिङ एबल टु सर्भ भनेपछि त मैले फर्स्ट फोकस त यही हुनु पऱ्यो. रादर डाइभर्ज होइन. पहिला दसैँ भन्ने जति हामीले लाइफस्टाइल हेर्थ्यौँ इन टर्म्स अफ ग्यादरिङ पार्टी भन्ने एउटा रिलिजियसली पनि, लाइफस्टाइल पर्सपेक्टिभमा पनि, सोसल पर्सपेक्टिभमा चङ्गा उडाउनेदेखि लिएर सबैजना आजको डेटमा हेर्ने तिज हेज बिकम मच मोर डोमिनेन्ट. Commercially active, right? So we are not the cheapest, but what we say is that we are the fastest and most affordable. So Amitesh sir, welcome to this Bepar Pathshala podcast. Thank you, sir. Thank you for inviting. I'm really looking forward to having a wonderful conversation. तपाईँको मैले पहिलाको यसो रिसर्च गरेँ कि तपाईँ एक्सपिरियन्स हेरेको है. तपाईँले नेपालको लगभग सबै ठुल्ठुलो कम्पनीहरूमा काम गरिसक्नु भएको रहेछ होइन. जस्तै मैले Ncell, सस्तो डिल त अहिले छैन, त्यसमा पनि काम गर्नुभएको रहेछ. हिम इलेक्ट्रोनिक्स, वर्ल्ड लिङ्क होइन. त्यसै गरी अहिले सिजी कम्युनिकेसनमा एज अ सिइओ काम गर्दै हुनुहुन्छ. त्योभन्दा पहिला तपाईँले एज अ कन्सल्टेन्ट पनि काम गर्नुभएको रहेछ थुप्रै कम्पनीहरूमा, लाइक स्मार्ट पे होइन, स्मार्ट सेल सरी है. पहिले यात्रा चाहिँ सुरु गरौँ. सरले चाहिँ सुरुवात चाहिँ कहाँबाट गर्नुभयो? सम बेसिक ब्याकग्राउन्ड त्यहाँबाट सुरु गर्छु. आई थिङ्क मैले चाहिँ मेरो कलेजदेखि नै आई स्टार्टेड वर्किङ, 3rd इयरदेखि नै. सो मैले चाहिँ एज अ आइटी सेल्सम्यानबाट सुरु गरेको थिएँ. देयर इज अ कम्पनी कल्ड आइटी नेपाल. अनि हामीले चाहिँ डोमेन रेजिस्ट्रेसनहरू चाहिँ बेच्थ्यौँ, स्पेसली फोकसिङ अन हस्पिटालिटी. तर त्यो चाहिँ त्यति एक्साइटिङ लागेन त्यो बेला, किनकि अब एउटा त वेबसाइटको त्यस्तो ओरिएन्टेसन पनि थिएन 2002 तिर. अनि इट वाज भेरी डिफिकल्ट टु कन्भिन्स पिपल. प्लस द अर्गनाइजेसनमा पनि त्यस्तो रिसोर्सेस पनि थिएन. सो देन आई ड्रप्ड इट एन्ड देन आई स्टार्टेड वर्किङ एज अ फाइनेन्स ट्रेनी इन हन्साजुलासन कम्पनी. त्यस्तो अब त्यो बेसिक भाउचरिङहरू गर्ने त्यस्तो कामहरू लाइक ब्याङ्कहरूमा अब पेमेन्ट कलेक्सन त्यस्तोबाट करियर सुरु गऱ्यो. बट देन आई रियलाइज द्याट वाज नट समथिङ भेरी एक्साइटिङ. द्याट केस इज नट भेरी एक्साइटिङ. अब मेबी लाइक पर्सनालिटी वाइज पनि आई वाज बिट मोर सोसल अर मोर इमेजिनेटिभ. देन आई रियलाइज द्याट दिस इज मोर अपरेसनल टास्क होइन, एन्ड निड्स मोर day-to-day operations and more compliance, more sticking to a policy and doing a set त्यो फ्रेमवर्कमा बसेर काम गर्नुपर्ने जस्तो लाग्थ्यो. अनि अब त्यो बेलामा चाहिँ म अलिकति रेस्ट्रिक्टिभ लाग्यो. द्याट्स वे आई गट अ अपर्च्युनिटी टु वर्क फर हिम इलेक्ट्रोनिक्स एज मार्केटिङ कम्युनिकेसन हेड. सो मार्केटिङ कम्युनिकेसन. And that's where my formal career started in 2003 तिर. Him Electronics, Golsa Group. त्योभन्दा पहिला चाहिँ it was like more trial and error, trying to find what I really want to do. And in him Electronics was handling Samsung brand was a very it was a life-changing moment for me. Working with a world-renowned brand, and they were त्यो बेलामा चाहिँ Samsung was just upcoming. They just had like a lot of challenges in market. Okay. 2002-03 तिर Samsung was not very strongly established in Nepal, globally पनि. It was not there strongly in multiple categories,
and it was not strong in hand phones, IT and other segments. Okay? So we were more of a TV. So त्यहाँबाट चाहिँ कसरी पेनिट्रेसन बढाउने, मार्केट साइज बढाउने, ब्रान्ड एक्सेप्टेन्स बढाउने, त्यो सबै कुरा चाहिँ टिभीबाट सुरु गरेँ त्यतिखेर। टिभीको चाहिँ मार्केट चाहिँ त्यतिखेर राम्रो थियो rather than मोबाइल्सको होइन। And त्यसपछि I think life has taken me to a lot of other places. But I think if I have to say my career, I think I would say that rather than working in many companies, I would say that I worked in a lot of natures of organization. Okay. So whether it be very startup nature, entrepreneurial nature, जहाँ आफैले सुरु गरेको consulting firms हरू, data science हरूदेखि लिएर a family owned corporate to MNC, to a scaling up organization like WorldLink, देखि लिएर to now to work on a single leader and like visionary leader based entrepreneurship, you know. So I think I've worked in organizations not just of different industries but completely of different culture and environment. That's something which जस्तो तपाईँले सुरुमा भन्नुभयो नि, सुरुमा मार्केटिङबाट एन्ड देन सेल्सबाट एन्ड देन फाइनेन्समा जानुभयो नि, एन्ड देन यु नो कि यो मेरो लागि होइन के होइन, यो चाहिँ कसरी आइडेन्टिफाई गर्नुभयो वा गरिन्छ? अब I think things keep on changing जस्तो लाग्छ कि अब भनौँ न, अब if you look at a tree, you know, if you look at it 3 years back, you know, and now there's changes. And so nature the changes. So we are just people, and we mature, we understand, and the initial job is also to do with your core personality. Okay. So I have always been someone who likes a bit of adventure, you know, a bit of imaginative work, bit of creativity, bit of excitement. And I don't mind meeting up people, traveling. So त्यसले गर्दा चाहिँ there has been something which is मैले तपाईँको एउटा स्क्रिनसट पनि ल्याएको थिएँ तपाईँ साइक्लिङमा होइन, माउन्टेन बाइकमा एक्लै यु राइडिङ समवेयर है. So I think I'm not bluffing to you then. so I think त्यो personality पनि you have to understand who you are actually. But होइन, that is the question कि अलिकति यसलाई एज अ 25 years old म जस्ट चाहिँ आफ्नो स्कुल लाइफ छोडेर, कलेज लाइफ छोडेर होइन जबमा जाँदैछु होइन, एन्ड देन कि मैले जति पनि सिकेँ कलेज लाइफमा होइन, प्र्याक्टिकल लाइफमा गर्दाखेरि चाहिँ त्यो मलाई गर्ने मन नलाग्ने केस पनि हुनसक्छ होइन. वा सुरुमै चाहिँ कसरी थाहा पाउने कि यो दिस इज माई थिङ होइन, म चाहिँ यसैमा लाग्नुपर्छ भन्ने कुरा त सबैलाई थाहा हुँदैन नि त. त्यो त तपाईँले 2टा करियर पछि बल्ल थाहा पाउनुभयो होइन. त्यो चाहिँ के गरेरै थाहा पाइन्छ कि इज देयर एनिथिङ? Look, अब philosophically हेर्ने हो भने चाहिँ I think we all should believe in our destiny, you know, like Steve Jobs said, you can always connect the dots looking backward भन्छ नि. Right. Forwardly चाहिँ प्लान गर्न एकदमै गाह्रो हुने गर्छ. You have to अब spiritually भनौँ न philosophically भन्ने हुन्छ. But I think मेरो personal experience plus working with so many people, you know, what I've learned is that world will tell you where you are not good at whenever. World will keep on telling you that you're not good at this, you're not good at that whenever. And I think if you start correcting yourself, you know, that's the worst thing you can do to yourself. You know? You should always look at yourself and say that what I'm good at. And that is something which is self-awareness once again. So you have to be aware at least fundamentally who you are. What is your dreams? What aspires you? What excites you? You have to first focus on self-awareness. आफूलाई बुझ्नु पर्यो नि त होइन, अब मार्केटमा के भइरहेछ, लाइक अरूमा के भइरहेछ भन्दा फर्स्ट यु ट्राई टु अन्डरस्ट्यान्ड युर सेल्फ होइन. एन्ड सेकेन्ड आई थिङ्क इज द्याट your upbringing, your DNA, your ancestral things, your subconscious growth of how your family took care of you, your own life experiences. And I think by the time you're 21, you know, there are a lot of things which are already programmed, you know, like so, and then you can't go back and change that. How can you change what experience you had when you were in class 2 or 3 or how your parents or your family had your upbringing role? So what I think is that there's a lot of things which is there, which has already built a great personality. Right. Now, first of all, your task is to understand and be aware about who you are, and you should focus on your strength. What is your strength? If you are meticulous,
भने try to do things which requires that kind of job nature. If you're very detailed or process oriented छ भने you like clarity भने try to find job which matches your personality. Or if you're someone who likes to travel, you know, likes to do new things, you get bored by doing repetitive tasks भनेपछि look at it. If you're someone who looks things at very carefully, what might go wrong, or you look at risk appetite, you know, don't like to take risk, I think you should find something which is core to your personality and to your strength. Just like okay. So you have to find a career which matches, fit हुनु पर्यो. Okay, आफ्नो जुन क्यारेक्टरिस्टिक्स छ अपब्रिङ्गिङले चाहिँ मलाई जे बनाएको छ त्यही अनुसारले चाहिँ मैले म्याच. Yeah, I think it's very difficult to change. Like your skill set acquire गर्न is different. As मलाई computer चलाउनु मन लाग्यो, I want to read about a book of finance. I can learn that. You can learn that. We all have a unique personality. It's very difficult for me to change my character. मैले appearance change गर्न सक्छु होला, सुट लाएर आइदिउँला, स्पोर्ट्सम्यान जस्तो भइदिउँ, तर मेरो डिप रुटेड जुन चाहिँ मेरो डिप इनसाइड के छ त्यो त कहिले चेन्ज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ. बेसिकली त्यो आइडेन्टिफाई गर्न सक्नु पर्यो. When you're young, you have to just read a lot of books on self-awareness, maybe do some personality test, maybe talk to some mentors, understand, take some reflection from friends, teacher, family, so if that helps. So a lot of my young team members, I always encourage them that rather than if you're trying to build a career or leadership career, the first step is not to learn leadership philosophies or technical skills. Start from self-awareness. Okay. Basically, jo pani just they are venturing into real corporate sector. Skills भन्दा पनि चाहिँ self awareness is more important. Because with your academics and with your personal experience, you already acquired certain skills. So first is like त्यति बेलासम्म बुझेको छैन भने के गर्ने भने त like you have to whenever if you are even confused to select an academic stream, you question the जति चाँडै मान्छेले क्लियर भयो त्यति राम्रो किनकि लाइफ त लङ छ हैन. सुरुमै म कुन क्षेत्रको लागि मान्छे हो भन्ने थाहा भयो भने बल्ल मैले त्यही क्षेत्रमा चाहिँ आफ्नो रेपुटेसन क्रेडिबिलिटी जे चाहिँ आफ्नो करियर त्यसै बनाउन सक्छु. Yes, I think मैले चाहिँ यो कुरा when I was in plus 2 मै थाहा पाएको थिएँ. क्लास 10 पछि रियली मैले थाहा पाएको थिएन. लाइक my friend when हामीले SLC दिएपछि SLC हैन मैले त ICSE बोर्ड पढाएको थिएँ. ICSE दिएपछि we had a career counseling session. So म चाहिँ एकदमै अप्टिमिस्टिक थिएँ कि म अटोमोबाइल इन्जिनियर भन्छु भनेर. ओके. So we went to career counselor. And the career counselor just asked 5-6 questions, and she said to me that, look, you love driving. You're not an engineer material, but you're confused between driving and career. Okay. You love driving? Isko artha ji, you want to be an engineer. You're not an engineer. Okay. You're just confused between engineering as a career and car driving. Okay. So you have to go to commercial. You're a commercial guy, so the lady recommend and you're too young, you're not understanding. You're thinking that I'm working in automobile, but it will help you to drive a car. But the question is not that. तपाईँले इन्जिनियरिङ छोड्नु भयो त्यतिखेर एन्ड देन तपाईँ कर्पोरेट सेक्टरमा लाग्नु भयो. प्लस 2 मा मैले प्लस 2 मै पढ्ने बेलामा इन्जिनियरिङ मैले साइन्स लिन अनि आई वेन्ट टु कमर्स. Career counseling is so much important, right? Yes, career counseling is very important to your perspective. So I think these questions should be like whenever you're selecting an academic stream, you should be able to be clear about it. Right. That this is who I am, this is what I can. But I think having said that, life is also very easy. It can always change. It's okay to make mistakes. जुन कुरा हामीले 20 इयर्समा 21 मा थाहा पाउनु पर्ने हो त्यो हामीले 25 30 35 हैन इभन त्यो क्रस भइसक्छ तै पनि थाहा हुँदैन के कतिपय केसमा हामीलाई ए म के को लागि हो भनेर. मेरो सेल्फ अवेयरनेस नै त्यति विक रहेछ हैन कि मान्छेहरूले त्यो कुरै थाहा पाउँदैन. त्यत्रो 35 मा गइसक्यो जबकि 35 इज अ टाइम when you should be completely settled हैन. एउटा करियरमा त तपाई लागिसक्यो हुनुपर्छ नि.
नाइस पर्सेप्सन सर, थ्याङ्क यू सो मच है। अब अर्कोतिर जाउँ, नेपालको कन्टेक्स्टमा तपाईँले यत्रो कम्पनीहरू, डिफ्रेन्ट नेचर अफ कम्पनीज, बिग साइज एमएनसी सबै गरिसक्नु भएको छ होइन। भनेपछि अझै स्ट्राटेजिक पोइन्ट अफ भ्यू होइन, स्ट्राटेजी लिएर चाहिँ हाम्रो कर्पोरेट सेक्टरका ठुल्ठुलो लिडर्सहरूले चाहिँ स्ट्राटेजीलाई चाहिँ कसरी सोध्छ, कसरी लिन्छ बिजनेस स्ट्राटेजीहरूलाई? आई थिङ्क अब नेपालको कन्टेक्स्टमा हो कि हो, राइट, नेपाली कन्टेक्स्ट नेपालको कन्टेक्स्टमा चाहिँ आई थिङ्क अब डिफ्रेन्ट अर्गनाइजेसन्स हेभ डिफ्रेन्ट पर्सपेक्टिभ होइन। कति अर्गनाइजेसन्सहरूमा चाहिँ वाट वी लुक एट स्ट्रेटेजी इज डेलिभरी अफ टप लाइन बटम लाइन आउटकम्स, लाइक भनौँ न डेस्टिनी ओरिएन्टेड प्रिडोमिनेन्टली अन फाइनेन्सियल नम्बर्सहरू पनि छ। त्यो चाहिँ मैले चाहिँ बढी देखेको छु होइन। हाउ स्ट्राटेजिज टु बिकम अ $1 billion कम्पनी अर लेट्स से फर इक्जाम्पल 10 अर्ब कम्पनी बन्नेदेखि लिएर या यति प्रफिटेबिलिटी कमाउने चाहिँ त्यस्तो चाहिँ त्यो मोर लाइक अ भिजन स्टेटमेन्ट जस्तोलाई चाहिँ फिगरलाई चाहिँ भिजन स्टेटमेन्टमा राखेर, फिगरेटिभलाई चाहिँ भिजन स्टेटमेन्टमा राखेर चाहिँ एन्ड देन त्यसलाई चाहिँ टप डाउन गरौँ होइन। लाइक वाट इन्डस्ट्री हाउ मच वी निड टु डु भनेर चाहिँ रिभर्स इन्जिनियरिङ गर्ने पनि धेरै देखाएको छौँ होइन। ओके। अनि अब फ्यु अर्गनाइजेसन्स लाइक विच आई हेभ सिन होइन रिसेन्ट टाइम्स, चाहे त्यो आइटीमा होस्, फिनटेकमा होस्, चाहे त्यो इन्टरनेटमा होस् या डेटा सेन्टरमा होस्, त्यो लोकल अन्टरप्रिन्यर्सहरू, एन्ड दे हेभ सोन अ भेरी गुड लङ टर्म जर्नी बेस्ड भिजन भनौँ न, द्याट वी वान्ट टु help this industry or we want to take this industry to this penetration, generating this much of customer engagement, of this many customers, you know, making this service available to the reach enhancement, and that process much we will meet our financial goals pani, you know, that hygiene, like by doing this we will also be reaching here भन्ने कुरा. So that we see त्यस्तो कोरिलेसन्सहरू के जस्तो वर्ल्ड लिङ्कको केसमा हामीले हेर्न सक्छौँ. लाइक दे हेभ अ भिजन, भ्यालु ओरिएन्टेड हैन, एट द सेम टाइम चाहिँ यो गरेर चाहिँ म फाइनान्शियल अचिभमेन्ट पनि गर्छु भन्ने कुरा. आई थिङ्क इन रिसेन्ट टाइम्स दिस इज वाट वी हेभ सिन हैन, द्याट we want to reach 1 million customer, you know, we want to help the industry cross 50% penetration, we want customers to enjoy 360-degree of services, you know, security, internet connectivity, different kuraharu हैन. So I'm just giving example in local context ma example दिइरहेको छु. यहाँ fintech मा हेर्ने भने we're seeing that they want to create a digital ecosystem, you know, where technology as an enabler, you know, getting into multiple model of businesses, चाहे त्यो PSP होस् या PSO होस् हैन, अब ई-सेवा या फोन पे को मोडल हेर्ने हो भने. So we see that as an outsider, I see that that's more of a value-based strategy, right? Which is pretty much visible. Now normally चाहिँ अब strategy चाहिँ what we at initial days हरूमा चाहिँ हामीले हेरेको was more like end outcome based, you know, and which was very much dominated by financial objectivities. But as an employee, it doesn't excite you. भनेपछि तपाईले चाहिँ लिडर्सहरू नेपालमा चाहिँ दुई किसिमले भन्नुभयो. A country needs industrialist based mindset, you know, which is a very strategic approach. Whether it be airlines, whether it be hospitality, fintech, or e-commerce, or anything like Gold Star, for example, you know. So manufacturing based and industry based organizations are much more strategic, whereas trading based or just being on a lower value chain where like commodity trading, that is not something which is strategic. That's more of a law based, relationship based, or influence based or capital based industry. Right. Petrol what strategy you can have. Right. And you can just have operational excellence, leakage कसरी घटाउने या timely delivery कसरी गर्ने, shortage नहोस्, purity के हो भन्ने त हो नि हैन. So यो एज पर यो भनेपछि कि नेचर अफ बिजनेसले डिफाइन गर्छ. जस्तै कि कुनै बिजनेस मैले गरिरहेको छु र मेरो टार्गेट चाहिँ म नेक्स्ट 3 इयर्समा यसको चाहिँ
1000 करोडको बिजनेस बनाउँछु होइन, यो पनि त गलत त होइन होला नि त? गलत त होइन, होइन गलत होइन। अब मतलब यो कुनै नेचर अफ बिजनेसले नै डिफाइन गर्छ। जस्तै कि आज म टेक बिजनेसमा छु, इभन युआर इन द सिजी नेट हाम्रो चलाइरहनु भएको छ होइन, नेटवर्कको बिजनेस छ भनेपछि हजुरको मेन गोल के हुनुपर्छ भन्दाखेरि नेपालभरि हरेक भिलेजहरूमा चाहिँ म नेटको पेनिट्रेसन गर्छु होइन, त्यो कस्टमरको रिच पुर्याउँछु। दिस सुड बी मेन गोल कि म चाहिँ अब नेक्स्ट 5 इयर्समा चाहिँ 10,000 करोडको चाहिँ रेभेन्यू बनाउँछु? आई थिङ्क दुइटै हो। हो। लाइक फर इक्जाम्पल भनौँ न, अब सिजी नेटको केसमा वी आर इन अ इन्डस्ट्री वेयर देयर इज अ बिग रेस, म्याराथन रेस हो नि त। 1-2 महिनाको पनि होइन, एउटा दसैँमा बेच्ने पनि होइन, यो त 20-25 वर्षको लङ टेल इन्भेस्टमेन्ट, यो होइन म्याराथन होइन। यु नो योर कम्पिटिटर्स, यु नो देयर स्ट्रेन्थ, सो यु हेभ टु, एन्ड द इन्डस्ट्री इज भेरी मच्योर्ड, ISP इन्डस्ट्री होइन। सो द स्ट्रेटेजिक पर्सपेक्टिभ अब यो ISP सेक्टरमा क्यान बी भेरी डिफरेन्ट नि। इट क्यान बी based on how do you create a competitive value proposition, how do you create a model which attracts customer and differentiates yourself with your competition, and at the same time that should also give you a meaningful business fit in terms of financial return, and your ROIs justify गर्नु पर्यो। सो यसमा चाहिँ यो ब्यालेन्स खोज्छ होइन। अब कम्प्लिटली डिफ्रेन्ट नेचर अफ बिजनेस आउनु, फर इक्जाम्पल आजको डेटमा अब मैले अब नेपालमा ब्लक चेन खोल्ने या क्रिप्टो खोल्ने हो भने त्यो त म जङ्गलमा एक्लै हाइक गर्न गएर खोजिरहेको छु कहाँ हो होइन, न त्यहाँ प्रतिस्पर्धा छ, न त्यहाँ ग्राहक छ, न केही छ। त्यो सबै कुरा आफैले खोजेर आफै बनाउनु पर्ने। मेबी ई सेवाले त्यो 15 वर्ष पहिला गरेको थियो होला, जब वेन दे स्टार्टेड द फिनटेक होइन, या वर्ल्ड लिङ्कले या मर्केन्टाइलले ISP बिजनेस सुरु गर्दाखेरि त्यहाँ कस्टमर पनि थिएन, इन्डस्ट्री पनि थिएन, रेगुलेसन पनि थिएन, त्यो जङ्गलमा हिँडे जस्तो। यो ट्राइङ टु फाइन्ड एभ्रिथिङ, डिस्कभरीको फेज जस्तो होइन। यो त अहिले त एकदम मच्योर्ड कम्पिटिसन हो नि। लाइक फर इक्जाम्पल इफ यु ट्राई टु गेट इन्टु ब्याङ्किङ, इट्स अ भेरी वेल मच्योर्ड, वेल रेगुलेटेड, अलरेडी लट अफ कस्टमर्स आर पेनिट्रेटेड होइन, देयर इज नो ग्रिन फिल्ड या कुनै यस्तो सेगमेन्ट खाली भएको होइन। यु हेभ टु, your strategic complexity changes based on the scenario of the market, scenario of the industry, stage of the industry, competitiveness of the industry, regulation को nature ले त्यो सबै कुराले I think the strategic को depth change हुन्छ। अब if you again मैले भने जस्तो मैले 1000 करोडको बिजनेस गर्नु छ, अब 1000 करोडको बिजनेस मैले अब maybe like खाली पेट्रोल बेचेर गर्ने भने त मेबी गभर्मेन्ट टु गभर्मेन्ट रिलेसन इज द मोस्ट इम्पोर्टेन्ट स्ट्रेटेजी टु हेभ, राइट? जस्तै अब स्ट्राटेजीको कुरा गर्दाखेरि होइन, अब हामीलाई के हुन्छ भने नर्मली कुनै पनि बिजनेस त्यहाँ दुईवटा इस्युज हुन्छ, एउटा सर्ट टर्म इस्युज हुन्छ, एउटा लङ टर्म इस्युज हुन्छ होइन। सर्ट टर्मलाई सर्ट टर्म स्ट्राटेजी बनाउनु पऱ्यो। हाम्रो नर्मली टाइम चाहिँ के गइरहेको हुन्छ भन्दाखेरि एउटा कुनै लिडरको चाहिँ होइन, वा टप पोजिसनको चाहिँ सर्ट प्रब्लम आइरहेको छ, यसलाई चाहिँ कसरी मिटिगेट गर्ने होइन, यसलाई चाहिँ कसरी यो प्रब्लम आइरहेको छ, यसलाई चाहिँ चाँडोभन्दा कसरी गर्ने भने हाम्रो दिन त्यसै बितिरहेको हुन्छ। तर एट द सेम टाइम जुन चाहिँ लङ टर्म स्ट्राटेजीहरू लिनुपर्ने कुराहरू थियो त्यो चाहिँ हाम्रो छुटिरहेको हुन्छ कि होइन, जसले गर्दा चाहिँ हाम्रो लङ टर्म भिजन अलाइन भइरहेको हुँदैन नि। यो कसरी काम गर्ने, दुइटैलाई चाहिँ अलाइन गरेर कसरी काम गर्न सकिन्छ, वा कुनै यस्तो छुट्टै डिपार्टमेन्ट खोल्नुपर्छ, वा कसरी यसलाई हजुरले अगाडि बढाउनुहुन्छ? अब आई थिङ्क एउटा रोल चाहिँ सबै कुनै न कुनै मान्छेले यसको रेस्पोन्सिबिलिटी लिनैपर्छ। ओके, अब तपाईँसँग धेरै बजेट छ, अब धेरै ठुलो अर्गनाइजेसन हुनुहुन्छ भने त तपाईँले स्ट्रेटेजी अफिसै खोल्न सक्नुहुन्छ, जहाँ चाहिँ विभिन्न दक्षता भएको मान्छेहरू, चाहे त्यो प्राविधिक होस्, आर्थिक होस्, व्यापारिक होस् होइन, त्यस्तो मान्छेहरूको एउटा टिम बनाएर गराउन सक्नुहुन्छ। या त तपाईँसँग तपाईँको इन्डस्ट्रीमा त्यति रिसोर्स छैन या तपाईँसँग त्यति बजेट छैन भने त तपाईँले कोही एकजना व्यक्तिलाई त्यो जिम्मेवारी दिनु पऱ्यो, चाहे त्यो फाइनेन्स होस् या टेक्नोलोजी होस् होइन, या स्वयं फाउन्डर इन्भेस्टरले त्यो रोल गर्नु पऱ्यो। तर स्ट्रेटेजी बनायो भने पनि, अब स्ट्रेटेजी भनेको के हो, अब भनौँ न एउटा डेफिनेसन गर्ने भने स्ट्रेटेजी भनेको एउटा जर्नी हो जहाँ चाहिँ तपाईँले आफ्नो स्टार्ट पोइन्ट पनि थाहा हुनु पऱ्यो, ओके होइन, एन्ड पोइन्ट पनि थाहा हुनु पऱ्यो, हजुर, र त्यो बिचको तपाईँलाई जर्नी कसरी तपाईँले कन्क्लुड गर्न खोजिराख्नु भएको छ
त्यसलाई इन्जोय गर्ने हो कि त्यसलाई त्यसो एडभेन्चरमा जाने हो कि होइन त्यसलाई रिस्क मिटिगेट गरेर जाने तपाईँको आफ्नो जर्नी हो त्यो होइन कसैलाई हुन्छ कि मैले स्टार्टदेखि एन्डमा उसले रिस्कै मात्रै सोचेर हिँड्छ होइन कसैले हुन्छ कि होइन नयाँ नयाँ कुरा आउँछ अब हेर्दै जाउँला गर्दै जाउँला भन्ने हुन्छ या कसैले पनि 2-3 जना पार्टनर मिलेर काम गर्दै जाउँ होइन हेर्दै जाउँ अगाडि कसरी हुन्छ इटरेट गर्दै जाउँ भन्ने पनि हुन्छ सो अब स्ट्रेटेजी भनेको त्यो तपाईँको वान पर्सपेक्टिभमा चाहिँ जर्नी तर यो सर्ट टर्म चेन्जेस त आउँछै आउँछ नि किनकि अब इन्भाइरोमेन्ट इज नट अन्डर यर कन्ट्रोल राइट इन्भाइरोमेन्ट इज मेसी इन्भाइरोमेन्ट इज नट प्रेडिक्टेबल होइन इन्भाइरोमेन्टमा भनौँ न नोइजेसहरू छ कन्फ्युजन छ होइन फेरि इन्भाइरोमेन्ट भनेको कहिले पोलिटिकली डिटरमाइन हुन्छ कहिले इकोनोमिकली कहिले सोसियली होइन सो दिस नट अन्डर यर कन्ट्रोल के सो यु निड टु हेभ बोथ पर्सपेक्टिभ लाइक लङ टर्ममा मैले जे गर्न खोजिरहेको छु त्यसमा डिरेलमेन्ट छैन सो एभ्री राइट टाइममा मेबी लाइक एभ्री मन्थ 3 months यु हेभ टु टक टु यर सेल्फ एन्ड यु हेभ टु लुक इन टु द्याट मेरो गन्तव्यमा म कहाँसम्म पुगेँ के छ कस्तो छ होइन वेयर आम डुइङ गुड वेयर नट डुइङ गुड वेयर निड टु क्याच अप होइन अन्त त्यो सर्ट टर्म त अनसर्टेन्टिज त आइरहेको छ होला होइन अब कुनै बेलामा तर होइन यो त्यही भन्न खोजेको सर्ट टर्म हाम्रो चाहिँ के छ भन्दा नर्मली सर्ट टर्ममा चाहिँ कसरी सेल्स बढाउने भन्ने सोचिरहेको हुन्छ होइन सर्ट टर्ममा प्रफिट कसरी बढाउने सोध्छौँ होइन सर्ट टर्ममा कुनै इस्युज आयो त्यसैमा हामी रुमलिरहेको हुन्छ कि होइन तर नेचर अफ बिजनेस चाहिँ के हुन्छ भन्दाखेरि द्याट रिक्वायर्ड सम टाइम 10 वर्ष 15 वर्ष 20 वर्ष होइन त्यसमा चाहिँ सोचै जाँदैन कि भनेपछि यो दुइटैलाई अलाइन चाहिँ कसरी गरिन्छ यो स्ट्रेटेजिक पोइन्ट अफ भ्यूमा चाहिँ यसमा कसरी काम गर्न सकिन्छ अब जति धेरै स्ट्रेटेजिक हुने त्यति धेरै भ्याल्युमा छिर्नु पऱ्यो अपरेसन एक्सिलेन्स चाहिँ होइन अपरेसन एक्सिलेन्स राम्रो होस् मेरो सप्लाई चेन राम्रो होस् होइन मैले ग्राहकलाई राम्रो अफर दिन सकौँ मैले अपरेसनली एफिसियन्ट भएर प्राइसिङलाई राम्रो गर्न सकौँ होइन सर्भिस राम्रो दिन सकौँ मार्केटिङ कस्टमर एक्विजिसन राम्रो यो मेरो हो नि अब मेरो त्यही स्ट्रेटेजीमा बस्नुपर्छ होइन अब कि त मेरो स्ट्रेटेजी मैले कम्प्लेक्सिटीमा छिर्ने हो भने मैले होइन अब आई वान्ट टु काइन्ड अफ गेट इन टु मोर भ्याल्यु चेन मैले आफै म्यानुफ्याक्चर गर्न खोजिरहेको भने मैले 15-20 वर्षको भिजन लिन सक्छु नि त सो यो जस्तै तपाईँले डिफ्रेन्ट नेचर अफ बिजनेस काम गर्नु भन्नुभयो नि जस्तै कन्ज्युमर बिजनेसमा नि गर्नुभयो हेम इलेक्ट्रोनिक्समा गर्नुभयो होइन टेक इन्डस्ट्री लाइक वर्ल्ड लिङ्क काम गर्नुभयो होइन यो जस्तै डिफ्रेन्ट इन्डस्ट्रीमा काम गर्दाखेरि चाहिँ यो डिफ्रेन्ट नेचर अफ इन्डस्ट्रिजमा काम गर्दाखेरि चाहिँ डिफ्रेन्स चाहिँ के पाउनु आई थिङ्क मैले त मेरो पर्सनल करियरमा पनि आई वर्क इन organizations where I've seen a lot of success and organizations where we have seen a lot of failure होइन राइट अनि दुइटै राम्रो एक्सपिरियन्स थियो मलाई होइन अब त्यो एक्सपिरियन्स सो फर एक्जाम्पल अब एनसेल हो भने हजुर अब एनसेलले कहिले पनि 1 वर्ष 3 महिनाको लागि सोच्दैन थियो कि सो एनसेलको स्ट्राटेजी नै एटलिस्ट 3 to 5 years हुन्थ्यो एकदमै स्ट्राटेजिक के गर्न खोजे हो नेक्स्ट जेनेरेसन टेक्नोलोजी ल्याउने कि नेक्स्ट जेनेरेसन टेक्नोलोजी ल्याउने हो कि ग्राहक सन्तुष्टि बढाउने हो कि होइन अब प्रतिस्पर्धाभन्दा अझ कति माथि बढ्ने हो कि नेक्स्ट जेनेरेसन टेक्नोलोजीहरू नयाँ नयाँ आधुनिक सर्भिसेसहरू कसरी ल्याउने टेक्नोलोजीलाई अझ गुणस्तरीय कसरी बनाउने नेटवर्कलाई किनकि यो त अब टेलिकम भनेको त एकदमै क्रिटिकल सर्भिसेस हो अब 2 दिन बन्द हुन सक्दैन नि त त्यसलाई कसरी रिडन्डेन्ट सिस्टमेटिक बनाउने यस्तो यस्तो कुराहरू चाहिँ उहाँहरूको एकदमै स्ट्रेटेजिक फोकसै हुन्थ्यो कि हामीले यो गर्न छ अनि यसले गरेर इन्डस्ट्रीको सिनेरियो के छ 5 वर्षपछि इन्डस्ट्री कहाँ पुग्छ अनि त्यो इन्डस्ट्री पुगेपछि ग्राहकले के खोजिरहेछ अनि प्रतिस्पर्धाले के गर्छ कस्तो कस्तो नयाँ नयाँ काम गर्नुपर्छ के कुरा छोड्नुपर्छ कहाँ आफूलाई सुधार्नुपर्छ भन्ने कुरा यो सबै कुरा चाहिँ अध्ययन गरेर मैले 5 वर्षमा यसरी गर्नुपर्छ भनेर चाहिँ एउटा मान्छेमा दक्षता छैन भने ट्रेनिङ दिउँ या मान्छे छैन भने मान्छे ल्याउनु पर्यो या प्रविधि छैन भने प्रविधि हुनु पर्यो या भनौँ न त्यहाँ लगानीको आवश्यकता छ लगानी गर्नु पर्यो सो त्यो रिसोर्सेसहरूको अलाइनमेन्ट देखि लिएर त्यसको रोड म्याप एक्जिक्युसन एन्ड टु एन्ड एकदम राम्रै सोच्थ्यो जस्तै नेक्स्ट 5 yearsको मलाई कुन काम गर्नु छ भने त्यसको मेन पावरको रिक्वायरमेन्ट आजै नै पत्ता लगाएर आजै नै हायरिङ पनि सुरु हुन्छ अनि एउटा साइकल त हुनु पऱ्यो नि मैले अब मलाई 12 महिनापछि एक्जाम्पलको लागि भन्न अब
डेटा सेन्टर खोल्न छ भने त मैले 12 महिना गरेर मान्छे हारेको होइन त्यो डेटा सेन्टरको सब्जेक्ट म्याटरको ट्रेनिङ दिन पऱ्यो यहाँ उहाँहरूले आफ्नो बिजनेसलाई टेस्टिङ गर्नुहुन्छ होइन त्यसको अलाइनमेन्ट फेरि त्यसको प्रिपरेसन एक्जिक्युसन सो त्यो मान्छे त लाइभ जानभन्दा त केही समय अगाडि नै हामीसँग हुनु पऱ्यो नि त इक्जाम्पल भने त्यसले उहाँले सोच्ने तरिका त्यस्तो थियो कि सो हामीले यस्तो भन्छ हो अब आजको दिनमा अब च्यालेन्जेस छ होला होइन अब पोलिटिकल च्यालेन्जेस होला इकोनोमिक च्यालेन्जेस होला टेक्नोलोजी च्यालेन्जेस होला होइन जुन चाहिँ एनसेलले पनि फेस गर्नै गएको छ अहिले होइन त त्यो म चाहिँ त्यो आइएम टकिङ अबाउट 2011, 12, 13तिरको सो एकदमै टेलिया चाहिँ वाज भेरी स्ट्रेटेजिक एज अ अर्गनाइजेसन कि त्यस्तो त्यो तपाईँको त्यहाँको लर्निङ र माइन्डसेट कसरी चेन्ज गर्यो त्यो चाहिँ के लङ टर्म भिजनमै काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मेन लङ टर्म भिजनमै काम गर्नुपर्छ अनि यो गर्ने भनेको टिम नै हो टिमलाई इन्भेस्ट गर्नुपर्छ ट्रेनिङ दिनुपर्छ होइन अनि इन्करेज गर्नुपर्छ इनिसिएटिभ लिन अघि मैले स्ट्रेटेजीकै कुरा गऱ्यौँ नि त हामीले वर्ल्डिङको इक्जाम्पल लिने भने त वर्ल्डिङ पनि धेरै क्लियर थियो कि सो स्केलिङ अप नै उहाँहरूको थिम थियो होइन द्याट एउटा नेपाली कम्पनीले पनि इन्डिपेन्डेन्टली एउटा ठुलो स्केलको बिजनेस बनाउँछ नभए 6-10 वर्ष पहिला त कसले सोचेको थियो नेपालमा एनटिसी र एनसेल बाहेक पनि कुनै एउटा गन्न लायकको टेलिकम बिजनेस हुन्छ कसले सोचेको थिएन नि त कसले वर्ल्डिङ गरेको के नै थियो स्केलै थिएन होइन त उहाँहरूले एउटा भिजन थियो कि हामी एउटा बिग स्केल अर्गनाइजेसन बनाउँछौँ सो दे फोकस वाज अन स्केलिङ अप द होल बिजनेस होइन एज अ लोकल बिजनेस अल्सो क्यान स्केल अप डेलिभर गुड कस्टमर एक्सपिरियन्स क्रिएट लङ टर्म मिनिङफुल भ्याल्यु होइन सो त्यो एउटा स्ट्रेटेजिक अरे नेपालको टप एकदम नम्बर 1 कम्पनीमा पनि तपाईँ काम गर्नुभयो नम्बर 1 कम्पनीमा गएर चाहिँ जिरोमा आएको कम्पनी पनि काम गर्नुभयो होइन डिफ्रेन्स चाहिँ के छ एकदमै टपमा गएको कम्पनी र आज चाहिँ टपमा गएर डाउन भएको कम्पनीमा चाहिँ स्ट्रेटेजिक पोइन्ट अफ भ्यूमा के डिफ्रेन्स छ डाउन भनेको चाहिँ सस्तो डिल भन्ने बित्तिकै अब आई फिल पर्सनली भेरी ब्याड होइन 2011मै आई थिङ्क सस्तो डिल वाज वान अफ द फर्स्ट ई-कमर्स होइन B2C ई-कमर्समा डिप्लोय गरेको अनि वान पोइन्ट अफ टाइममा डेफिनेटली हामीले सस्टुडीलाई धेरै राम्रो स्केलअप पनि गऱ्यौँ मलाई याद छ 2017, 18, 19, 20 कोभिडसम्म हामीले राम्रै स्केलअप पनि गऱ्यौँ र एउटा स्टार्टअप इन्डस्ट्रीमा एफडिआई इन्भेस्टर कन्फिडेन्स ल्याउनु पनि सकेको अर्गनाइजेसन हो त्यसपछि मलाई लाग्छ सस्तो डिल नै वाज वान अफ द फर्स्ट लोकल स्टार्टअप टु bring FDIs in large scale like $1 million FDI त्यो कन्फिडेन्स दिन सकेका थियो हामीले डोलमा लगायतका लोकल इन्भेस्टर्सहरूलाई पनि र मलाई लाग्छ कि मैले छोटकरी भने पनि अब सस्तो डिलको मेजर फेलियरको इस्यु पोस्ट 2020 अब अफकोर्स अब इन्भेस्टमेन्ट च्यालेन्जेसहरू त भइहाल्छ फाइनेन्स इज द ब्लड लाइन अफ द कम्पनी तर मलाई चाहिँ के लाग्यो भने it was more to do with strategic choice. Okay. होइन अब strategic choice नै was a major difference होइन किनकि अब ई-कमर्समा दराज अलिबाबा आउन बित्तिकै दे बट लार्ज स्केल अनलिमिटेड फाइनेन्स अनलिमिटेड क्यापेबिलिटी टेक्नोलोजी अपरेसनल नो हाउ ग्लोबल एक्सपर्टिज सप्लाई चेनदेखि लिएर सबै कुरा थियो होइन सो सस्तो डिल र दराज दुइटैले B2C मै कम्पिट गर्न सक्थ्यो भन्ने चाहिँ इट वाज अ भेरी डिफिकल्ट चोइस जस्ट लाग्यो नेपालको मार्केट त्यति ठुलो पनि होइन कि 4-5जना प्लेयरलाई एउटै डोमेनमा सस्टेन गर्छ इन्डियामै आज भनौँ 4-5वटा B2C थियो त्यसमा अहिले जस्ट 2 हेभ सर्भाइभ दुईटा आइरहेछ होइन अब स्न्यापडिल इज मोरलेस आउटै भयो होइन त्यसपछि Amazon र फ्लिपकार्ट हो त्यो पनि इट्स बिकज अफ एफडिआई इन्भेस्टमेन्ट्स बिकज दे आर नाउ फुल्ली एफडिआई ब्याक्ड ओन कम्पनी हो नि त वालमार्ट र एमाजोनले गरेर होइन लोकली भए आई डोन्ट थिङ्क त्यो दुइटामा सराइ पनि गर्दैन थियो होला होइन एउटा मेबी एउटा त्यो हुन्थ्यो होला नेपालको कन्टेक्स्ट जस्तो हुन्थ्यो त एनिवे द पोइन्ट वाट आइ एम ट्राइङ टु मेक हियर इज द्याट नेपालमा चाहिँ त्यति ठुलो मार्केट साइज होइन कि यस्तो सिमिलर मोडलमा 4-5जना प्लेयर्सहरूले सस्टेन गर्न सक्छ होइन तर यो साइडमा चाहिँ कसरी हो किनकि हामी वर्ल्डिङ पनि छ डिसोम छ सिजिनेट छ देयर आर मेनी प्लेयर्स होइन र ई कमर्समा र अनि आइएसपीमा डिफ्रेन्स छ र
So that's why the industry is struggling नि नेपाल सरकारले 135 कि 136 वटा लाइसेन्स दिएको थियो डाउन द लाइन 5 to 10 years यिनीहरू पनि मर्स वा शटडाउन जान्छ या शटडाउनमै जान्छ अब जस्तो अब हिजो हामीले न्युजमै हेरेको छौँ क्लासिक टेकलाई एनसेलले एक्वायर गर्यो अब अहिले पिपल आर वर्किङ एज लुज कन्सोर्टियम भनेको देयर इज नो फर्मल मर्जर but they have like understanding collaboration common buying common infrastructure sharing common not conflicting in same areas so trying to become cost efficient economy of scale ल्याउन खोजिरहेछ they're working on different brand name but inside they are working on collaboration हैन एउटै मानेर like for example भनौँ न अब एक्जाम्पलको लागि भने मैले प्लेयर ए प्लेयर बी प्लेयर सी छ भने पहिला उनीहरूले इन्डिपेन्डेन्टली सबै कुरा गर्थ्यो अब अहिले के भन्छ प्लेयर ए बी बी सीले सँगै बसेर ल मिलेर किनौँ न त होइन अब तिमीले आपसको भेन्डरसँग होस् किन्यो भने त मेरो कस्टमर जुन छ त्यो तपाईँले छुट्टै फेरि त्यही कस्टमर चाहिँ हायर गर्नलाई छुट्टै मार्केटिङ गरिराख्नु परेन नि त होइन मेरो कस्टमरको डाटा तपाईँसँग भयो भने त्यसलाई चाहिँ डाइरेक्ट निस मार्केटिङ गर्न सकिन्छ Your choice has not come from a mindset of efficiency. This has come from a mindset of necessity. Okay. And like choice no bhayera ta tyo gare ani. A choice bhayo ta I think they would have still gone in their own road. अब अहिलेको स्थितिमा हेर्ने भने आरटिडिएफ को यो एन्टायर इन्डस्ट्रीलाई त्यत्रो ठुलो अब्लिगेसन आएको छ So a lot of ISPs are struggling to manage their cash flow. Okay. RTDF को स्टोरी त अहिले बल्ल आयो नि त यो चलिरहेको त आजदेखि 8-9 वर्षदेखि के छ यसको स्टोरी अलिकति भन्नु बेसिकली आरटिडिएफ को स्टोरी के थियो भने आरटिडिएफ को डेफिनेसनमा चाहिँ वी हैड टु पे 6% आरटिडिएफ अन योर इन्भोइस भ्याल्यू होइन त त्यसको चाहिँ अब अन्डरस्ट्यान्डिङमा चाहिँ अब डिफ्रेन्ट अन्डरस्ट्यान्डिङमा चाहिँ के भने अब जस्तो हामीले यहाँ एनसेलले चाहिँ फुलमा पे गर्यो 100 रुपियाँको इन्भोइसिङ छ भने त्यसमा 6% पे गर्यो होइन तर अब धेरै आइएसपीहरूले चाहिँ त्यस बिललाई इन्भोइसलाई स्प्लिट गर्यो यो 50% चाहिँ मेरो मेन्टेनेन्सको अपरेसन्सको यो 50% चाहिँ प्योर इन्टरनेटको वर्ल्डिङको केस त त्यही नै वर्ल्डिङको केस लगायत सबै अरूको पनि केस बढी चाहिँ नाममा चाहिँ वर्ल्डिङको आयो त्यो ठुलो एमाउन्ट भएर अब त्यो कुराले गर्दा अब उहाँलाई त सर्वोच्चमा हारेपछि त अब दिनु पर्यो त्यसले गर्दा उहाँहरूको कुनै पनि लाइसेन्स अप्रुभल भएको छैन लाइसेन्स स्वीकृत भएको छैन रिन्यू भएको छैन या फरेक्स रिकमेन्डेसन्सहरू भएको छैन बट अब टु म्यानेज द्याट क्यास फ्लो इज अ बिग च्यालेन्ज तर इंडस्ट्री छ तर कति कुरा चाहिँ कस्तो हुन्छ भने अब यो पनि स्ट्रेटेजिक चोइस हो तर वेयर फाउन्डर बेस्ड स्ट्राटेजी इज अलवेज एस्पिरेसनल होइन रिस्क हेर्दैन रिटर्न हेर्छन् धेरै होइन सो अघि मैले भने त्यो चोइस अफ एन्टरप्रेन्योर माइन्डसेट त हो नि मेबी लाइक हाम्रो अहिलेको लट अफ फाउन्डर्स एट आइएसपी इन्डस्ट्री माइट हेभ लुक्ड एट ब्राइट साइड टेलियाको टाइममा हेर्ने भने आरटिडिएफको पनि हामीले पनि कतिजनाले भन्थ्यो होला कि यो अरूले गरेर चाहिँ हामी पनि गरौँ भन्ने चोइस थियो तर टेलिया वाज भेरी फिक्स द्याट यो 50% मेन्टेनेन्सको खर्चहरू कसरी इस्टाब्लिस गर्ने या यस्तो कुरा त डिस्कसन हुन्थ्यो नि कि हाउ डु यु इस्टाब्लिस द्याट हाउ मच यु स्पेन्डिङ अन मेन्टेनेन्स भोलि त यो होइन नि 15% हो कि 10% हो कि 7% हो कि 50 नै हो कसरी हो भन्ने कुरा बेसिकली फाउन्डर लेड कम्पनी चाहिँ त्यो रिस्कलाई भन्दा पनि करेन्ट अपर्च्युनिटीलाई चाहिँ ग्राब गर्न होइन माहिर हुन्छ होइन कर्पोरेट बेस्ड भनेको चाहिँ त्यो रिस्कलाई पनि ब्यालेन्स गरेर द्याट्स हाउ दे ग्रो पनि नि त्यो जुगाड मेन्टालिटी हुन्छ नि त जुगाड गर्दै बढ्दै जाउँ अगाडि बढ्दै जाउँ होइन द्याट्स हाउ पिपल ग्रो नि अब ई सेवाले पनि त लाइसेन्स नपाएकै सेवा दियो नि त मैले सुरुको हाम्रो यो नेचर अफ बिजनेसमै थिएँ होइन जस्तै टेक्नोलोजी ओरिएन्टेड र कन्ज्युमर ओरिएन्टेडमा जस्तै हिम इलेक्ट्रोनिक्सको तपाईँले काम गर्दाखेरि सुरुमा नेपालको कस्टमरहरूको बिहेभियर भनौँ न त्यो बाइङ बिहेभियर कस्तो पाउनुभयो होइन नेपाली चाहिँ ओभरअल कन्टेक्स्टमा आई थिङ्क करियर सुरु गर्ने बेलामा त त्यति अवेरनेसै हुँदैन थियो सो रियाक्टिभ हुन्थ्यो अब प्रब्लम जे आयो त्यसलाई फिक्स गर्दै गयो होइन त्यहाँदेखि इभेन्चुली चाहिँ हामीले चाहिँ पछि गएर चाहिँ स्ट्रेटेजिक पर्सपेक्टिभमा हेर्ने बेला चाहिँ एकदम सिम्पल हेर्थ्यौँ लाइक फर इक्जाम्पल रेफ्रिजरेटर छ भने 1000 हाउसहोल्डमा के पेनिट्रेसन छ रेफ्रिजरेटरको छ त्यो बेलामा हामीले रिसर्च गर्ने लाइक फर इक्जाम्पल 1000 हाउसहोल्डमा रेफ्रिजरेटरको पेनिट्रेसन इज टु 41 ओके होइन सो एकदम लो अब त्यसलाई बेन्चमार्क गऱ्यो भने
अब पर क्यापिटासँग सो त्यसै चाहिँ हामीले एम्बिसन कसरी ल्याउने स्ट्रेटेजिक एम्बिसन यो सबै कुरा थाहा चाहिँ पत्ता चाहिँ कसरी ल्याउने त रिसर्च नै द्याट्स वाट द स्ट्रेटेजीको जर्नी चाहिँ हामीले हेर्ने बेलामा चाहिँ इरेस्पेक्टिभ अफ वाट इन्डस्ट्री यु हेभ होइन लाइक फन्डामेन्टल त के छ भने म कहाँ छु भन्ने कुरा त अवेर हुनु पऱ्यो नि म कहाँ काम गरिरहेको छु होइन त्यसको पेनिट्रेसन के छ त्यहाँ अहिलेको पेन पोइन्ट के छ त्यहाँ मेरो प्रतिस्पर्धा के छ ग्राहकले के खोजिरहेछ त्यहाँको ऐन नियम कानुन के छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त अनि त्यसपछि तपाईँले गन्तव्य आफ्नो बनाउने बेलामा त यु हेभ टु अन्डरस्ट्यान्ड द्याट अब नेगेटिभली सोच्ने हो भने त वाट आर द च्यालेन्जेस अब पोजिटिभली सोच्ने हो भने त वाट आर द थिङ्स यु हेभ टु क्रिएट बाई यर सेल्फ होइन अब त्यस्तो च्यालेन्ज हुन्छ कसैलाई फर इक्जाम्पल अब टेस्ला हो अब टेस्लाले इभी प्लेटफर्म बनाउने बेलामा त दे वर द फर्स्ट टु कम विथ अ प्योर इभी प्लेटफर्म कार नि हजुर उसको लागि त के थियो भने इन्डस्ट्रीको प्लेटफर्म बनाउनु पऱ्यो अब उसले जस्तो चार्जिङ कन्सेप्ट बनायो त्यो प्लगइन बनायो त्यस्तै सबैले बनायो या उसले जे लाइक ओएसहरू सिस्टम्सहरू बनायो ड्यासबोर्ड बनायो एड्यास बनायो या ब्याट्रीको रिजेनेरेसनको कन्सेप्ट्सहरू त्यो नै आजको डेटमा इन्डस्ट्रीकै प्लेटफर्म भन्यो नि त होइन आज हामी सबैले चाहे जति पनि हो बिवाइडी आओस् या नेटा आओस् कुनै पनि हो दे टक द सेम ल्याङ्ग्वेज नि ओके सो टेस्लाको च्यालेन्ज वाज टु डेभलप द इन्डस्ट्रियल प्लेटफर्म उसको च्यालेन्जेस अपर्च्युनिटिज भेरी डिफ्रेन्ट देन अब अरू स्ट्रेटेजिक चोइस होइन सो मलाई चाहिँ लाग्छ कि त्यही नै हो कि स्ट्रेटेजी भनेको यु हेभ टु अन्डरस्ट्यान्ड यर बेसलाइन where are you you have to understand your end point and then you should also understand how you will live the destiny the journey sorry not destiny अब यो तिनटै कुरा थाहा हुनु एकदम जरुरी छ कि and that's how you can successfully define a strategy सो जस्तै एउटा स्पेसिफिक भनौँ न टेक्नोलोजीमा रहेर चाहिँ मैले कुनै एउटा सफ्टवेयर वा कन्सल्टिङ सर्भिस दिन खोजिरहेको छु त्यो नेपालको कन्टेक्स्टमा चाहिँ स्ट्रेटेजिक पोइन्ट अफ भ्यू कस्तो हुनुपर्छ लेट मी जस्ट गेट यु करेक्ट होइन यो चाहिँ मैले अकाउन्टिङ सफ्टवेयर गर्न लाग्छ होइन हजुर अब यो स्ट्रेटेजी भने पनि एउटा आर्ट जस्तो त हो नि इट्स अ मिक्सचर अफ आर्ट एन्ड साइन्स वी सुड अग्री होइन किनकि आफूले जति एक्सपिरियन्स गर्यो त्यति आफ्नो सिचुएसन अवेरनेस हाई हुन्छ आफूले जति पढ्यो जति ज्ञान लियो जति एक्सपिरियन्स लियो भने त्यति अवेरनेस हाई हुन्छ त्यति डिफ्रेन्ट सिनेरियोज हेर्न सक्छ मान्छेले होइन अब अकाउन्टिङकै कुरा गर्ने हो भने अब स्ट्रेटेजी भनेको के हो त स्ट्रेटेजी भनेको अहिलेको ग्राहकले के गरिरहेछ वाट इज हिज पेन पोइन्ट होइन वाट इज हिज फ्युचर निड पहिला त अब मैले हेर्नु पऱ्यो ग्राहकको मार्केटलाई हेर्नु पऱ्यो होइन स्ट्रेटेजिक चोइस बनाउनुभन्दा पहिला होइन फर्स्ट पोइन्ट त मार्केटलाई नै हेर्नु पऱ्यो होइन अब मार्केटमा कसैले अकाउन्टिङै गरिरहेको छैन भने आजभन्दा 20 वर्ष पहिलाको च्यालेन्ज के हुन्थ्यो त वाज डिफ्रेन्ट राइट होइन पहिला डड्डामा गरिरहेको थियो डड्डामा म्यानुअल पेपर गरिरहेको थियो होइन त्यो बेलामा सफ्टवेयर बेच्न भयो यो च्यालेन्ज वुड हेभ बिन डिफ्रेन्ट पेनिट्रेसन बेस्ड च्यालेन्ज थियो राइट यस हो त्यसलाई पहिला कम्प्युटर लगाउनु पर्यो त्यो जङ्गलमा गएर पिन्ने सुरु गरे जस्तो जङ्गलमा गएर हिँड्न गरे जस्तो भएन त आजको डेटमा यो मार्केट च्यालेन्ज के छ सो दे आर लट कम्पिटिसन छ राइट ग्राहक छन् होइन अब ग्राहकले अहिले के खोजिरहेछ उसको पेन पोइन्ट के छ भविष्यमा के खोजिरहेछ त्यो थाहा हुनु पऱ्यो कम्पिटिसनले के गरिरहेछ होइन या के गर्न खोजिरहेछ या त्यो अकाउन्टिङको रेगुलेसन्समा के चेन्जेस आउन लागिरहेछ होइन या अपकमिङ चेन्जेस के छ लाइक अब गभर्मेन्टले रियल टाइम इन्भेन्ट्री नै गर्नु लाग्छ कि सबै कुरा रियल टाइम बिलिङ हुनु पऱ्यो या लगायतको इन्भेन्ट्री भिजिबिलिटी या भनौँ न कम्प्लायन्समा के चेन्जेस हुनु लाग्छ सबै कुरा प्यान लेड हुनु लाग्छ कि गभर्नेन्सको कुराहरू होइन या पेमेन्ट पनि त्यही बिलिङमै इन्टिग्रेट गर्न खोजिरहेछ कि होइन के हुनु लाग्छ त या फर इक्जाम्पल कुनै सेल्स ट्रान्ज्याक्सन पनि गर्ने भने प्यान रेजिस्टर्ड हुनु पऱ्यो कस्टमरको होइन त्यो अब यस्तो कुरा के आइरहेछ सो यु सुड बी नोइङ द्याट होइन फोर्थ कुरा भनेको टेक्नोलोजी पर्सपेक्टिभ के हुनु लाग्छ होइन अब टेक्नोलोजी पर्सपेक्टिभमा सबै कुरा क्लाउडमा जानु लाग्छ फर इक्जाम्पल होइन तर गभर्मेन्टले भनेको चाहिँ सबै कुरा अन प्रेम हुनु पऱ्यो या गभर्मेन्ट डेटा सेन्टरमा हुनु पऱ्यो भने यो सबैको रिदम हेरेर वाट इज यर हाइपोथेसिस वेयर डु यु सी अपर्च्युनिटी सो यो चारवटै कुरा हेर्नु पऱ्यो
फर्स्ट अफ अल त मैले त मेरो एकाउन्टिङ सफ्टवेयर चाहिँ मार्केटमा बिक्छ बिक्दैन त्यो मार्केटको साइज के छ भन्ने कुरा त आइडेन्टिफाई गर्नु पऱ्यो होइन त्यो पनि हेर्नु पऱ्यो लाइक फर इक्जाम्पल मेरो मार्केट साइज पेनिट्रेसन के छ अहिले होइन अहिले सबै पेनिट्रेट भइसक्यो ग्रिन फिल्ड छैन भने त मैले कस्टमर कम्पिटिसनमा खोज्नु पऱ्यो ओके या 20 वर्ष पहिला गरेर थियो भने ढडामा छ भने त मैले ग्राहकलाई एजुकेट गर्नु पऱ्यो एजुकेट गर्नु पऱ्यो फन्ड गर्नु पऱ्यो या के गर्नु पर्ला होइन सो एजुकेसन बिकम्स अ च्यालेन्ज यहाँ इज इट अ मिक्स मोडल द्याट 50% पेनिट्रेट भइसक्यो आउने वर्षमा 20% नयाँ आउँछ त्यो 20% नयाँलाई अनबोर्ड गर्ने हो कि होइन या सो त्यो हो अनि त्यो सबै बुझेपछि वाट इज अ चोइस के वाट इज अ स्ट्रेटेजिक चोइस डु यु रियली वान्ट टु मेक अ लिन कम्पनी जसले चाहिँ कस्ट फोकस गरेर त्यसको कस्ट नै घटाइदिन खोज्या हो कि आर यु समवन त्यही भ्याल्युमा बसेर यु वान्ट टु डेलिभर मोर सर्भिसेस ओके होइन लाइक फर इक्जाम्पल त्यही अकाउन्टिङमा इन्भेन्ट्रीको एनालिटिक्स हालिदिने कि ड्यासबोर्ड्सहरू बनाइदिने होइन या रेकमेन्डेसन्सहरू बनाइदिने या वर्क फ्लो म्यानेजमेन्ट बनाइदिने अटोमेसन पिओको के हो त आई ट्राइङ टु गिभ सेम अर आई ट्राइङ टु अन्डरस्ट्यान्ड ग्रिन फिल्ड हो कि होइन अब नयाँ नयाँ बिजनेसेसहरूलाई या मल्टिपल सेगमेन्ट्समा जान खोजिरहेको हो कि सो त्यो मार्केटको अपर्च्युनिटी हेरेर आफ्नो बिजनेसको कम्पिटेन्स हेरेर त्यसको फिट हुनु पऱ्यो कि रिदम आउनु पऱ्यो मार्केट साइज लिमिटेड छ कम्पिटिटर पनि धेरै छ 5-7वटा कम्पिटिटर छ यो केसमा चाहिँ के बेस्ट स्ट्राटेजी हुनुपर्छ कम्पिटिटरलाई बिट गर्ने स्ट्राटेजी के अफकोर्स त्यही नै यु हेभ टु डेलिभर बेटर भ्याल्यु यु हेभ टु बेटर भ्याल्यु प्रपोजिसन भ्याल्यु प्रपोजिसन कुड बी आइदर रिड्युसिङ द प्राइस either being so operationally efficient that your cost structures allows you to deliver the same at less okay or being so creative that you give incremental services to the client or using technology as a leapfrog 3 ways and a fourth way bhaneko is again it's a very ambiguity is जुन चाहिँ हामी जस्तो इकोनोमी हुन्छ is using regulation ओके आफ्नो फ्रेन्डली बनाउने होइन कार्टेलिङ मोनोपोली गर्ने मोनोपोली नगर्ने लाइक अब यस्तो यस्तो नियम कानुनमा इन्फ्लुएन्स हुनु पऱ्यो जसले चाहिँ तपाईँले त्यो कुरा लिभरेज गर्न सक्नुहोस् होइन जुन चाहिँ नेपालमा भइरहेको जस्तो लाग्छ होइन त्यो टेक्नोलोजी लिप फ्रग भन्नुभएको चाहिँ के सो लेट्स से फर इक्जाम्पल टेक्नोलोजी लिप फ्रग भनेको चाहिँ अब अहिले प्योर अकाउन्टिङ भइरहेको छ होइन अब हाउ डु यु मेक अकाउन्टिङ मोर स्मार्ट होइन अब मोर इन्ट्युटिभ होइन जियुआई लेभलमा होइन अब त्यसमा अब भनौँ न मैले अघि भने जस्तै लाइक मोर अटोमेसन होइन मोर सिक्योर्ड होइन आजको डेटमा अब सिक्योरिटी इज बिकमिङ ए कन्सर्न ह्याक भइरहेछ होइन रिडन्डेन्ट मान्छेको डेटा आउट छ सो के हामीले के कुरा गऱ्यो भने चाहिँ वी आर एबल टु लिभ फ्रम द टेक्नोलोजी ओके जस्तो फर इक्जाम्पल अब जियो जब आयो अब स्मार्ट हेरौँ न स्मार्ट र जियो मर्न चाहिँ मोटामोटी सँगसँगै आयो होला नेपालमा स्मार्ट लन्च हुनु ओके जियो होइन या मलाई चाहिँ जियो पछि आयो होला होइन एनिवे लाइक स्मार्ट जियो पछि नै होला या मोटामोटी सँगसँगै होला सो जियोले के गर्यो भने उसले टेक्नोलोजी लिपफ्रग गर्यो जब सबै प्लेयर 2G 3G मा फोकस थियो उसले सिधै 4G स्ट्यान्डअलोन लन्च गर्यो त 4G स्ट्यान्डअलोन लन्च गर्नेमा इस्यु थियो नि त किनभने अब 4G को कभरेज सानो हुन्छ होइन इन्भेस्टमेन्ट धेरै छ डिभाइसेस हुँदैन डेटा मात्रै चल्छ होइन भोइस चलाउन गाह्रो हुन्छ त स्मार्टले चाहिँ त्यो च्यालेन्जेसलाई हेरेर 2G र 4G डिप्लोय गर्यो दुईटै डिप्लोय सेफ प्ले गर्यो होइन तर जियोले अब इज कम्पेरिजन अलिकति रङ पनि हुन्छ मैले टेक्नोलोजीको पर्सपेक्टिभ मात्रै गरेँ है तर नट फ्रम अ क्यापिटल स्ट्यान्ड पोइन्ट हो कि त जियोले 4G डिप्लोय गर्यो विथ द लेटेस्ट टेक्नोलोजी त उसले केमा फोकस गर्यो भने त्यो 4G को अडप्टेसनको ब्यारियर के हो त डिभाइस हो भने उसले सस्तोमा 4G को डिभाइसलाई 2800-3200 मा लन्च गर्यो होइन युसेजको इस्यु छ भने 6 महिना फ्रीमा दिएर युसेजको ह्याबिट लगायो ट्राफिक जेनेरेट गर्यो अब सुरुमै इकोनोमी अफ स्केल नहोला भने 1 वर्षमा क्यास लस गरेर भए पनि एउटा ग्राहक एक्विजिसन गर्छु 4G भनेर होइन एउटा वेभ ल्याउँछु होइन अर्ग्यानिकली वेट गर्दिनँ सो उसले त्यो स्ट्रेटेजिक चोइसेसले ब्यारियरलाई रिमुभ गर्यो नि त सो टेक्नोलोजी लिप फ्रग त्यसलाई पनि भन्न सक्छौँ हामी या फर इक्जाम्पल अहिलेको वर्ल्डमा हेर्ने भने अब
अब गुगलले मेमोरी बेस्ड इकोनोमीलाई हटायो ओके होइन व्हाट डज द्याट मिन लाइक फर इक्जाम्पल सर्च बेसमा लग्दैन नि त पहिला पहिला हामी बच्चा हुँदा कन्ठ गर्नु पर्थ्यो नि त क्विन एलिजाबेथ कहिले जन्माएको थियो यसको बर्थडे कहिले किन याद किन गरिराख्नु पर्यो सबै सबैको टाइप सर्चेबल गरिसकिहाल्छ ओके होइन लाइक सर्चेबल इकोनोमी बनायो होइन अब ओपन एआईले टेक्नोलोजी लिपफ्रग गरेर अब सर्च भन्दा पनि अब थिङ्किङलाई पनि डेमोक्राटाइज गरिरहेछ इट जस्ट पुट अ कन्टेक्स्ट होइन इट विल थिङ्क इट फर यु नि राइट होइन माई बस इज बिङ अनरिजनेबल यस्तो भयो क्यान यु सेन्ड हिम डिप्लोमेटिक रिप्लाई मेल होइन बट साउन्ड बिट सटारिकल होइन यत्रो लेख्छ होइन यति होइन यसलाई कम गरिदिए होइन यसमा यो तथ्याङ्क पनि हालिदिए यो पनि यो बेसिकली एउटा कलिग जस्तो पनि भइरहेछ नि थिङ्किङ होइन अब ओपन एआई इज बिकमिङ अ कलिग जस्तो नि अब साथीसँग बसेर कुरा गर्ने पहिला मान्छे कुरा थियो यसले यस्तो भने के गर्ने आई क्यान लाइक कन्भर्स विथ इट होइन अब सो मलाई लाग्छ कि इट्स अ टेक्नोलोजी लिप अहेड हो नि त ओके सो यो इन्ट्रेस्टिङ धेरै भइरहेछ क्या अब म यो स्ट्राटेजिक पोइन्ट अफ भ्यूमा चाहिँ हामी डिफ्रेन्ट नेचर अफ बिजनेसमा कसरी गर्न सकिन्छ त्यो त अहिले डिस्कस गऱ्यो होइन तर सेम नेचर अफ बिजनेस कुनै पनि नेचर अफ बिजनेस लेट्स से त्यसको त फेजेस अफ बिजनेस हुन्छ नि त होइन हामी स्टार्टिङबाटै गरौँ जस्तै नेपालमा पहिले स्टार्टअप सुरु गर्दैछ टेक्नोलोजी बिजनेसमै होइन इ कमर्स अर कुनै बिजनेस सुरु गर्दैछ स्टार्टिङमा वेन स्टार्टिङ अब त्यहाँ चाहिँ स्ट्राटेजिक पोइन्ट अफ भ्यू के हुनसक्छ क्या जस्तै अपरेसनल स्ट्राटेजी के हुनसक्छ होइन मार्केटिङ स्ट्राटेजीहरू कसरी हुनसक्छ स्टार्ट गर्दाखेरि चाहिँ के गर्नु पर्यो त सो आई थिङ्क यो चाहिँ हामीले इन्डस्ट्रियल कर्भ भन्छौँ होइन या बेल कर्भ प्रोडक्ट लाइफ साइकलमा भन्छौँ होइन या इन्डस्ट्रीको मच्योरिटी कर्भ लट अफ बुक्स आर देयर होइन लट अफ नलेज इज देयर होइन जस्तो प्रोडक्ट लाइफ साइकल या इन्डस्ट्री मच्योरिटी कर्भ त मैले चाहिँ एउटा बुक पढाएको थिएँ लङ टाइम ब्याक होइन द क्रसिङ द क्याजम भन्थेँ क्रसिङ द क्याजम होइन क्रसिङ द क्याजम चाहिँ कस्तो एकदम राम्रो बुक थियो होइन त्यसले पनि इन्डस्ट्री कर्भैमा कुराहरू छ होइन उसको इन्टरप्रिटेसन चाहिँ एकदम राम्रो छ अनि त्यसलाई चाहिँ मैले स्ट्रेटेजीसँग चाहिँ एकदम कोरिलेट गरेको थिएँ त्यसमा चाहिँ वाट द अथर सेज इज द्याट 90% अफ इन्डस्ट्री फेल इन द अर्ली अडप्टर टु त्यो अर्ली स्टेजदेखि लिएर कस्टमर अडप्टेसन हो क्या ओके होइन सो दे आर 4 फेज लाइक अर्ली अडप्टर्स त्यसपछि कस्टमर अडप्टेसन मेन स्ट्रिम अनि त्यसपछि मेन स्ट्रिम भने ग्रोथ स्केलिङ अप अनि त्यसपछि मच्योरिटी त सुरुको त अर्ली अडप्टर्स हुन्छ नि कुनै पनि कुरा ल्यायो लाइक फर इक्जाम्पल एआरबिआर अर्ली अडप्टर्स आउँछन् क्या होइन अब जस्तो फर इक्जाम्पल मैले अब चिनेको टेकमा भने चाहिँ सञ्जय गोल्छा भनौँ होइन उहाँ एकदम आई फलो हिम अ लट एज वेल होइन भेरी टेक इन्थुजियास्टिक इन्डिभिजुअल्स अब उहाँले लगाउला क्या लाइक हि माइट बी वेयरिङ एआरभिआर होइन तर अब कति प्रोडक्टहरू चाहिँ त्यही अर्ली अडप्टर्समै जान्छ दे आर विलिङ टु पे द मनी दे आर विलिङ टु युज इट एक्सपिरियन्स इट होइन अनि उनीहरूले चाहिँ के गर्छ भने उनीहरूले चाहिँ त्यो अर्ली अडप्टर्सले चाहिँ त्यो कुरालाई सुरुमै हेरेर यसले चाहिँ मेरो बिजनेस र मेरो लाइफमा कसरी हेल्प गर्छ भने उनीहरूले इन्डस्ट्रियलाइज गर्न खोज्छ कि सो फर इक्जाम्पल भनौँ न अब सञ्जय गोल्छाले त्यो कुरा इक्जाम्पल दियो क्या उसले एआरभिआर हेऱ्यो भने ल यो एआरभिआरबाट मैले कलेज कसरी चलाउन सक्छु या मेरो सर्भिसको मान्छेहरूले रिमोटली कसरी हेल्प गर्न सक्छ त्यसै सोध्छन् कि ओके द लट अफ इन्डस्ट्री जस्ट डाइज इन द्याट स्टेज के इट नेभर गोज टु कस्टमर अडप्टेसन के अब कस्टमरले घर घरमा बसेर अब म टिभी चाहिँदैन म गेमै एआरभिआर हेडसेटमा खेल्छु या मोबाइल चलाएर हिँड्छु भन्ने छैन नि त अब 20 वर्ष भइसक्यो गुगलले ट्राई गरेर सकिरहेको थिएन एप्पलले ट्राई गरेर सकेन कतिले आयो नि होइन इन्भेस्ट गरेको छ नि त माइक्रोसफ्टले कानमा होलो लेन्स के भने ल्याएको थियो होइन सो लट अफ इन्डस्ट्रिज जस्ट डाइदियो क्या क्याजम भनेको चाहिँ त्यो अर्ली स्टेजदेखि लिएर कस्टमर अर्ली अडप्टर्स इनोभेटर्सदेखि कस्टमर अडप्टेसनको बिचलाई चाहिँ त्यो क्याजम भन्छ कि त्यही मर्छ कि कतिजना अनि त्यो स्ट्रेटेजी चाहिँ एभ्री स्टेज अफ स्ट्रेटेजी इज डिफ्रेन्ट कि सो भने क्रसिङ द क्याजम भनेको स्टेजमा छ भने अर्ली इनोभेटर हो भने you need to understand that how do you take your sector, your product from early adopters, innovators to customer adoption. होइन अब त्यसको च्यालेन्ज के हो होइन अब त्यसको च्यालेन्ज के हुनसक्छ भने स्ट्रेटेजिक च्यालेन्ज के हो यो स्ट्रेटेजी इज टु मेक द्याट ह्यापन होइन तर योर स्ट्रेटेजिक चोइस क्यान बी इज
हाउ डु यु मेक प्रोडक्सन स्केलेबल. जस्तै फर एक्जाम्पल फोर्डको लागि आजभन्दा 100 वर्ष पहिला त्यो च्यालेन्ज थियो नि कि मास प्रोडक्सनलाई कसरी गर्ने भनेर होइन. अब एउटा प्रोटोटाइप बनाइदिन र त्यो मास प्रोडक्सन लग्न कस्ट स्ट्रक्चरलाई लग्न गाह्रो छ नि त. द्याट कति फाउन्डरहरूको लागि त्यो च्यालेन्ज हुन्छ, स्ट्रेटेजिक च्यालेन्ज. सेकेन्ड इज लाइक फर एक्जाम्पल कस्टमर एजुकेसन होइन. अब आजभन्दा 30 वर्ष पहिला मैले घरमा फर्स्ट टाइम कम्प्युटर ल्याएको बेला 386 SS प्रोसेसर ल्याएको थियो होइन. अब त्यो नाम टोलमै मलाई लाग्छ कि वान अफ द फर्स्ट कम्प्युटर थियो होइन 386 प्रोसेसर होइन. अनि ब्ल्याक एन्ड व्हाइट होइन. त्यसलाई म च्यालेन्ज के थियो, कम्प्युटर ल्याएको थियो युज गर्ने कस्तो गाह्रो कि PhD गरेर जस्तो लाग्थ्यो नि त्यो. अब त्यो डसमा कमान्ड हालेर त्यो होइन किन्नुभन्दा पनि त्यसलाई युज गर्नु चाहिँ होइन. सो अब वाइ विन्डोज इज सक्सेसफुल बिकज विन्डोज ब्रोक द्याट च्यालेन्ज नि. लाइक GUI लेभलमा क्लिक लेभलमा लगिदियो होइन एप्पलले या त्यो. द्याट्स वाइ दे बिकेम सो सक्सेसफुल नि. सो लट अफ लाइक लाइनेक्सहरूमा पहिला पनि त त्यो सिलिकन भ्यालीमा धेरै पिसिसहरू आएको थियो नि त. नआएन नि त. इन्टेलले पनि हात हालेको थियो त कसै सकेन नि त. त्यो डाइड बिकज दे कुड नट क्रस द क्याचम कि. कति कुरा च्यालेन्जेस मैले भने अघि प्रोडक्सनको च्यालेन्ज हुन्छ, इन्डस्ट्रियल च्यालेन्ज हुन्छ, इन्टिग्रेसन च्यालेन्ज हुन्छ, कस्टमर एजुकेसन इज अ च्यालेन्ज. यु हेभ टु टिच द कस्टमर हाउ टु युज इट होइन. या कति ठाउँमा के हुन्छ नि त्यो कस्टमर्स निड टु अन्डरस्ट्यान्ड इन्डोर्समेन्ट के. यो कुरा चलाउनुपर्छ, यसले हेल्थलाई पनि ठिक हो, यसले मेरो लाइफलाई सजिलो बनाउँछ, यसले प्रोडक्टिभिटी बनाउँछ होइन भनेर त अडप्ट गर्छ नि. अर्ली अडप्टर्स टु बी फर क्ल्यारिफिकेसन होइन, अर्ली अडप्टर्स भने चाहिँ को हुन्? अर्ली अडप्टर्स आर द पिपल हु आर इनोभेटर्स who like to look at technology and they always look at the technology to make them superior in terms of their business, in their society. कहाँ युज हुन सक्छ, उनीहरू त्यसै इन्टिग्रेसनको माइन्डमा सोध्छ कि. जस्तो फर इक्जाम्पल स्क्यानिङ आयो भने होइन, अब स्क्यानिङलाई मैले मेरो इन्डस्ट्रियल प्रोसेसमा कसरी युज गरौँ, क्वालिटीमा कसरी युज गरौँ, यसलाई मैले बिजनेसमा कसरी युज गरौँ, यसलाई के गरौँ भनेर त्यसै सोध्छन् कि. तर अर्ली एडप्टर्सले मात्रै त बिजनेस मेरो चल्छ चल्दैन त थाहा हुँदैन नि. त्यही त च्यालेन्ज हो कि. हाउ डु यु मुभ फ्रम अर्ली एडप्टर्स टु कस्टमर एडप्टर्स. एन्ड द्याट्स वे यु सुड लाइक युर स्ट्राटेजी इज लेट्स से फर एक्जाम्पल यो माई स्ट्राटेजी इज टु अब 3-4 हेरौँ न अहिलेको लागि ग्लोबली हेर्ने भने अर्ली एडप्टर्सको केस हेर्ने भने AR VR एउटा छ, अब स्पेस एक्सप्लोरेसन एउटा छ. यस्तो यस्तो यो त अर्ली एडप्सनको इन्डस्ट्री हो नि होइनको. त च्यालेन्जेस इज लाइक फर स्पेस एक्सको च्यालेन्ज इज मेबी 2-3 च्यालेन्जेस होला. वान इज फर्स्ट टेक्नोलोजीलाई नै कसरी स्टेबल बनाउने होइन, उसले त्यो रिइन्ट्री त्योवाला गरिरहेको छ होइन, गएर फेरि कसरी गर्ने उसको त मेन त कस्ट र टेक्नोलोजीलाई कसरी स्टेबल गर्ने. त्यो भइसकेपछि रिसोर्स छ कि छैन हामीसँग होइन, अनि कति पर्सेन्टेजले त्यो अडप्ट गर्न सक्छ त्यो स्पेस एक्सप्लोरेसन होइन उसको त्यो टेक्नोलोजी होला. अब AR VR को टेक्नोलोजी इज डिफ्रेन्ट. त्यसलाई कसले इन्भेस्ट गर्ने, कन्टेन्ट बनाउनु पऱ्यो, हार्डवेयर हुनु पऱ्यो, क्लाउड. AR VR हुनु बित्तिकै त इट्स नट जस्ट हार्डवेयर, सफ्टवेयर छ, क्लाउड कम्प्युटिङ चाहिन्छ, CDNहरू चाहिन्छ, धेरै ठुलो इकोसिस्टम चाहिन्छ नि. सो त्यसलाई चाहिँ अझ ब्रेकडाउन गर्दाखेरि अर्ली एडप्सनबाट कस्टमर एडप्सनमा जानलाई मलाई 2-3 पोइन्ट्स भनेको चाहिँ के चाहिएर त्यसपछि अझै फर्दर रिसर्च गर्नु पऱ्यो मैले कस्टमरले रियलमा एडप्ट गर्छ कि गर्दैन भनेर. ब्यारियर्स के हो, ब्यारियर्स के हो त्यो पत्ता लगाउनु पऱ्यो. ओके. अनि कस्टमरको बिहेभियर उनीहरूले चाहिँ पछि गएर चाहिँ त्यसलाई एडप्ट गर्ला कि फ्युचरमा एडप्ट गर्ला कि नगर्ला भनेर जस्तो अझै क्ल्यारिटी कसरी ल्याउने कि यसमा. आई थिङ्क क्ल्यारिटी भनेको एकदम सिम्पलै छ. लाइक मैले अघि भने जस्तो अर्ली अडप्टर्स कस्टमर अडप्टेसन भनेको चाहिँ वेन कस्टमर अडप्ट वेन दे सी एफिसियन्सी, सेकेन्ड फेज अफ मान्छेहरूले उनीहरू त्यसलाई चाहिँ एफिसियन्सीमा हेर्छ. जस्तो भनौँ न अब पहिला मान्छेहरूले कलेज स्कुलमा बच्चाहरूलाई त्यति पढाउँदैन थियो नि त होइन. पहिला चाहिँ इनोभेटर्सहरूले ठुल्ठुलो मान्छे राणाजीको बच्चा मात्रै स्कुल जाने होइन, एथनिसिटी वाइज पनि थियो नि त आजभन्दा 100 वर्ष पहिला. तर पछि गएर के हेर्न थाल्यो भने मान्छेहरूले बच्चाहरूलाई पढाउनुपर्छ, अर्ली एजदेखि एजुकेसन दिनुपर्छ भनेको त्यो कस्टमरले अडप्ट गरे नि त. ठाउँ ठाउँमा स्कुल खुल्न थाल्यो, प्राइभेट गभर्मेन्ट यो सबै होइन. अनि वाइ बिकज दे सी एफिसियन्सी ओके होइन.
they see efficiency, they see that this will bring meaningful difference to my life, this will make their future current life better, this will bring growth in their life. त्यसपछि थर्ड फेजमा हामी स्केलिङ अप भन्छौँ नि, स्केलिङ अपमा चाहिँ त्यो चाहिँ फन्डामेन्टल भएर जान्छ कि भनेको अब त्यो गभर्मेन्टको नियम कानुन त्यो नगरे नहुने, त्यसमा अब फोकस गर्नु पर्यो होइन, अब त्यसमा फोकस गर्नु पर्यो. हाउ डु यु मेक इट फन्डामेन्टल अफ लाइफ? लाइक फर इक्जाम्पल आजभन्दा 10 वर्ष पहिला इन्टरनेट राउटर भनेको एकदम लग्जरी कुरा थियो. इन्टरनेट घरमा छ भने 4,000 5,000 3,000 4,000 मान्छेले 10,000 वर्ष पहिला तिनीहरू घरमा इन्टरनेट लगाउँथ्यो, राउटर लगाउँथ्यो. And they were early adopters. Because they used to see that this brings productivity, growth, I'm connected 24/7 with my business. होइन, अब त्यसपछि मान्छेले के लाउनु थाल्यो होइन, बच्चा पनि पढ्छ, घरमा इन्टरनेट छ, सस्तो भयो होइन, अब सस्तो भयो, अफोर्डेबल भयो, यसले नभए नहुने होइन, अब यो पार्ट अफ लाइफ भयो नि त, एफिसियन्सी हेर्न थाल्यो. ओके होइन, अब त्यसपछि अब अहिले कसले एडप्ट गरेको छैन त्यो भनेको मान्छेहरूले एफिसियन्सी हेऱ्यो, कस्टमर रोटेसन भयो, मासमा गयो. अब त्यसपछि के हुन्छ भने अब नभए नहुने, अब घरमा मान्छे सिम कार्ड छैन भने, अब फर इक्जाम्पल सिम कार्ड छैन भने ब्याङ्कै नखुल्ने, घरमा इन्टरनेट छैन भने कामै नहुने, नेसेसिटीमा गइसकेपछि बल्ल ग्रोथ फेजमा आउँछ. अनि त्यो लास्टमा चाहिँ ल्यागर्ड फेज भन्छ नि, डिक्लाइन फेज भन्छ नि. अब त्योमा चाहिँ अब भनौँ न, अब मान्छेलाई एकदमै नियमै कानुन नभएपछि होइन, या भनौँ न अब मैले अघि भने जस्तो इक्जाम्पल ब्याङ्क अकाउन्ट नै नखोल्ने होइन, कामै रोकिने भएपछि चाहिँ ल्यागर्डहरूले अडप्ट गर्छ कि मेच्युरिटीमा जान्छ. त्यो भनेको ल्यागर्डहरूलाई त्यसरी अडप्ट गराएर चाहिँ त्यो मेच्युरिटी फेज. मोबाइल भनौँ न फर इक्जाम्पल, मोबाइल ब्याङ्किङ अब कम्पलसरी गयो नि त, कोही 5-6 वर्ष त भएको छ नि, त्योभन्दा पहिला त नम्बरमै कम्पलसरी थिएन नि. अब या नेसनल आइडीको थ्रुमा कम्पलसरी गरिरहेको छ होइन. अब नेसनल आइडी नै आजको डेटमा हेर्ने भने मेरो अर्ली अडप्टर्सहरूले गर्यो, तर भोलि गएर ल्यागर्ड्सहरूले कहिले गर्छ भने जब सब कामै रोकिन्छ कि नभए नहुने भएर चाहिँ बल्ल हुन्छ नि. सो एभ्री स्टेज अफ इन्डस्ट्री हेज अ स्ट्रेटेजिक मिक्स क्या त्यो हिसाबले. एउटा रियल इक्जाम्पल लियो, अहिले चलेकै नेपालको कम्पनी, दुईवटा इक्जाम्पल लियो, एउटा दराजको एउटा पठाओको होइन. पठाओको आई थिङ्क तिनीहरू कस्टमर एडप्सनमा गइसकेको छ होइन, सबैले एडप्ट गर्यो नि त पठाओ त. तर त्यो के ग्रोइङ फेजमा आइसकेको छ त तिनीहरू, मतलब इज द्याट अ नेसेसिटी नाउ? पठाओ छैन. आई थिङ्क दे हेभ सक्सेसफुली मेड कस्टमर रोटेसन होइन, त्यो पनि जियोग्राफिक लेभलमा. राइट. सबै काठमाडौँ फोकस्ड होइन. अनि उनीहरूले त्यही काठमाडौँ फोकस्ड मार्केटमै rather than looking at geographical growth in increasing the market, same segment they are going into multiple services, pick and drop, food, product penetration, product या भनौँ न मार्केट पेनिट्रेसन, उनीहरूले आफ्नो प्रोडक्ट मिक्स बढाइरहेको छ, राइट, सर्भिस मिक्स बढाइरहेको छ होइन. सो दे आर स्टिल एट कस्टमर रोटेसनै फेज भन्छु म, त्यो स्केलिङ अप फेजमा चाहिँ. सो वाट सुड दे डु? अब ग्रोइङ फेजमा जानलाई चाहिँ तिनीहरू अझै, म त सब्जेक्ट म्याटर एक्सपर्ट चाहिँ होइन, तर म अब पठाएको अब मैले लेम्यानको हिसाबले हेऱ्यो भने त अब देयर च्यालेन्जेस वुड बी इज फर्स्ट इज भएको बिजनेसलाई पहिला स्टेबल र यहीँ ग्रोथ छ भने, ग्रोथ कन्टिन्युस आइरहेको छ काठमाडौँमा भने, अनि इफ दे आर नट बिङ एबल टु सर्भ भनेपछि त मैले फर्स्ट फोकस त यहीँ हुनु पऱ्यो, द डाइभल्ज होइन. इफ इट्स हिटिङ अ मेच्योरिटी भनेपछि देन आई विल स्टार्ट थिङ्किङ होइन. सेकेन्ड इज द्याट भएकै मेरो इको सिस्टममा इफ आई हेभ मोर सर्भिसेस, आई थिङ्क दे आर डुइङ स्मार्ट. मैले छिराउन सक्छु भने जस्तो पिक एन्ड ड्रपको हाल्यो या फुडको हाल्यो या भोलि एफएमसिजीको इ कमर्स जे छ त्यो पनि राम्रो. थर्ड इज क्यान आई मेक द एक्जिस्टिङ इको सिस्टम मोर प्रफिटेबल अर नट होइन, चाहे त्यो भनौँ फाइनेन्सियल्समा एफिसियन्सी ल्याउन सक्छु सक्दिनँ. अनि यो सबै मच्योर भइरहेछ भने देन आई विल एक्सप्लोर न्यू जियोग्राफिकल ग्रोथ. ओके. So my way of looking at it would be like that. So coming back to फेरि बिगिनिङमा होइन, जस्तै अर्ली एडप्सनमै हामीले कुरा गऱ्यौँ नि, अर्ली एडप्सन टु कस्टमर एडप्सन्स, फर्स्ट एन्ड सेकेन्ड फेज. यो फेजमा चाहिँ हामीले यो अपरेसनल एफिसियन्सी जस्तै इन टर्म्स अफ फाइनेन्स पेनिट्रेसन होइन, अनि मार्केटिङ पेनिट्रेसनमा चाहिँ के स्ट्राटेजी हुनसक्छ? कस्टमर एक्विजिसनमा
वा अब मैले चाहिँ फाइनेन्सलाई पनि चाहिँ किन फन्डिङ त लिमिटेड छ, लिमिटेड फन्डिङको कन्टेक्स्टमा पनि चाहिँ के स्ट्राटेजीहरू हुनसक्छ अर्ली एडप्सनमा? अर्ली अडप्सन त भइसक्यो होइन. अर्ली अडप्सनको त यु टर्म अबाउट कस्टमर ग्रोथ अर कस्टमर अडप्टेसन, अर्ली अडप्टेसन? कस्टमर फ्रम अर्ली एडप्सन टु कस्टमर एडप्सन होइन. ओके, सो आई थिङ्क त्यसको फेजमा चाहिँ मैले अघि भने जस्तै इज द्याट हाउ डु यु सो, हाउ डु यु कन्भिन्स कस्टमर द्याट दिस इज अ न्यू वे टु लिभ एफिसियन्टली कि द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ. लाइक इन्डियाको एउटा क्लासिकल केस हेर्ने हो भने चियापत्ती. सो इन्डियाको कल्चरमा, नेपालकै कल्चर, चिया खाने भनेको इज नट समथिङ विच वाज इम्बेडेड इन आवर कल्चर कि. सो हाउ इट केम वाज द्याट ब्रिटिसहरू दे ह्याड टी कल्चर. सो अमेरिकनको कफी थियो, चाइनिजहरूको या भनौँ यो नर्थ टु आवर सोसाइटी दे ह्याड ग्रिन टीको कल्चर होइन. एन्ड वी नेभर ह्याड अ टीको कल्चर. हाम्रो त अब जडीबुटी यस्तो यस्तोको, तुलसीको, हर्बल मो थियो होइन. सो ब्रिटिसहरूले के गर्यो भने जति पनि सरप्लस प्रोडक्सन हुन्थ्यो एभ्री मेजर सिटीको चोकमा लगेर बिहान ट्याङ्कर बोइलर राखेर फ्रीमा 2 वर्ष खुवायो होइन. एन्ड देन दे स्टार्ट टेलिङ द्याट दिस इज हाउ यु फ्रेस अप यु नो यो मर्निङ भनेर कस्टमर. अनि त्यसो 2 वर्ष चाहिँ बन्द गरिदियो. अनि देन पिपल स्टार्ट लुकिङ चियापत्ती कहाँ आउँछ भनेर. एन्ड दिस इज वाट रेप्लिकेटेड. सो द्याट इज देयर मार्केट पेनिट्रेसन होइन. देन दे सोड इट द्याट this is a new efficiency of life, you know, like पहिला हेबिचुएट गरायो, खुवायो. त्यसपछि प्रडक्ट स्कार्सिटी ल्यायो. टेलिकमको बिजनेस हेर्ने हो भने पहिला अर्ली अडप्टर्सहरूले लियो, नेताहरूले लियो. 60,000 मोबाइल फोनको बिल हुन्थ्यो. अनि सिम कार्ड लिन सोर्सै लाउनु पर्थ्यो. 50,000 रुपियाँ सिम कार्डको डिपोजिट के थियो नि त पहिला त. हिरोमा 1995 होइन. हामी त प्रिपेड लिनलाई पनि लाउरो खाएको थियो हामी त्यो एनटिसीमा जल हेर्नु. स्टिल रिमेम्बर त्यो पुलिसले लाठीचार्जै गरेको थियो सिम कार्ड लिनलाई होइन. अनि त्यसमा प्रिपेडको नि आई थिङ्क 3200 कति हामीले दिएको थियो. त्यस्तो दिएको थियो हामी. सो अर्ली अडप्टर्सले त त्यो कुरालाई अडप्ट गर्यो बिकज दे कुड बी 24/7 कनेक्टेड. चाहे त्यो पोलिटिकल सिक्योरिटी एन्ड दे युज इट फर पर्पज के मैले अघि भने जस्तो इन्डस्ट्रियलाइज पर्पज. यसले मलाई सिक्योरिटीमा हेल्प गर्छ, यसले मलाई पोलिटिक्समा हेल्प गर्छ, बिजनेसमा 24/7 कनेक्टेड छु एन्ड टक टु माई क्लाइन्ट. तर नेसेसिटी बनाउनलाई जबमा नेसेसिटी बनाउनु तब भयो जब फ्युचर क्यास फ्लोको बेसिसमा कस्ट स्ट्रक्चरलाई तल लगेर इकोनोमी अफ स्केलमा लगाउँ र वान टाइम भन्दा पनि अब यो 50 लाख ग्राहक आइसकेपछि मेरो बिजनेस प्रफिटेबल हुन्छ क्यापिटल इन्भेस्टमेन्टको पर्सपेक्टिभमा होइन. सुरुको कस्ट चाहिँ लस भन्दा पनि डेभलपमेन्टल बिजनेस डेभलपमेन्ट कस्टको पर्सपेक्टिभमा हेऱ्यो होइन. नभए त यो सिम कार्ड त कहाँ यसरी हुन्थ्यो र. इफ प्रफिट कस्ट प्लस मार्जिनको बेसिसमा स्ट्रेटेजी बनाएको भए डु यु थिङ्क पेनिट्रेसन नै हुन्थेन. सो त्यो उहाँहरूको च्यालेन्ज थियो. उहाँहरूले त्यसरी त्यो बेलामा त्यस्तो च्यालेन्ज त्यसरी एड्रेस गरे. सो आइडियली बिजनेसले त्यो बेलामा हेर्ने भने कस्ट प्लस मार्जिन हेर्थ्यो भनेको या प्रफिट मार्जिन या आरओआईको बेसिसमा हेर्थ्यो भने दे स्टार्टेड लुकिङ बिजनेस एज मोर एज 5 years या टेक्नोलोजी लाइफ साइकलको बेसिसमा हेर्न थाल्यो कि टेक्नोलोजीको लाइफ के हो, कति वर्षमा अमोर्टाइज गर्ने. अब यो 8 वर्षको इन्भेस्टमेन्टको लाइफ साइकलमा होइन मेबी लाइक 2-3 years लसमै होला. या इकमर्सको अहिले च्यालेन्ज के छ? Still why Amazon or Flipkart or Daraz, Alibaba is not profitable in e-commerce because their challenge is that हजारौँ वर्षदेखि मान्छे रामदाई श्यामदाई तलको पसलमा गएर किनिरहेको नि त होइन. त्यो फेरि एकजना रामदाई मान्छे टाइम पास गर्नु पऱ्यो. दुध किन्न श्यामदाई कहाँ, त मसला किन्न घनश्यामदाई कहाँ, तरकारी अरूकोमा होइन. अहिले सेन्चुरी ओल्ड ह्याबिट हो नि. सो उसको च्यालेन्ज के छ? एउटा जेनेरेसनले जस्तो हाम्रो जेनेरेसनले यसलाई एक्सेप्ट गर्छ ल इकमर्स भने नराम्रो होइन. अनि नेक्स्ट जेनेरेसनले चाहिँ त्यसलाई दे विल फर्गेट रामदाई श्यामदाई के एन्ड दे विल स्टार्ट थिङ्किङ दिस इज द न्यू नर्म. सो द इफिसियन्सीबाट बेसिकली नेसेसिटीमा जान्छ होइन. अब नेसेसिटी जान्छ. अनि त्यो मार्केट डेभलपमेन्ट भनेको त अब इकमर्सको लागि त इज नट 4 years 5 years के. दे आर लाइक मिलेनियमबाट जेनजीबाट जेनएक्ससम्मको. सो उनीहरूले त्यो लस बिल्डअप गरेर बिजनेस मोडल बनाइरह नि त. सो उनीहरूको चाहिँ त्यो कस्टमर adaptation curve is that challenging, right?
त्यसरी चाहिँ पनि हो also so every that's the strategic choice so you need to understand that towards your vision or towards your end goal when you're defining a strategy what is your baseline what are the challenges you have to सो कुनै पनि नयाँ इनोभेसन गर्नु छ कुनै नयाँ ह्याबिट फर्म गरेर चाहिँ बिजनेस गर्नु छ भने त्यहाँ कस्ट प्लस मार्जिन हेरेर त काम गर्न सकिन्छ होइन त्यसलाई चाहिँ डेभलपमेन्ट कस्ट मानेर चाहिँ काम त्यो भन्दा ओपन एआई डजन्ट मेक सेन्स नि राइट कम्युनिटी एडिसनमा बसेर डेटा साइन्स अहिले पनि इट्स अ कम्युनिटी बेस्ड वर्क डेटा साइन्स अहिले अपाचेहरू जस्तो भनौँ न सो डु यु थिङ्क हामीले किराना पसलमा किन्नुभन्दा दराजबाट किन्दाखेरि चाहिँ हामी बेनिफिटेड हुन्छौँ इन टर्म्स अफ कस्ट यो त भनेपछि किनकि उनीहरूले त हाम्रो ह्याबिट फर्म गर्नलाई उनीहरूले त सस्तोमा बेच्नु पऱ्यो नि त किराना पसलभन्दा त रामदाईभन्दा त सस्तोमा बेच्नु पऱ्यो नि त अब नेपालको कन्टेक्स्ट र ग्लोबल कन्टेक्स्टमा डिफ्रेन्स के छ भने अब हामी नेपालमा चाहिँ हाम्रोलाई कस्ट भनेको हामीले फाइनेन्सियल मात्रै हेरिरहेको छौँ होइन किनकि अब हाम्रो अर्बन इन्फ्रास्ट्रक्चर इज लिमिटेड ओके होइन अब आज हामी यहाँ काम गरिरहेको छौँ लन्चमा गएर यहाँदेखि निरोड गएर एउटा टिकटकमा चाट खाउँ भने हामीलाई ठुलो कुरा होइन यहाँबाट 15 मिनट निरोड पुग्छौँ होइन चाट पनि खान्छौँ हामी इमेजिन बिगर सिटिजहरूमा सो द कन्भिनियन्स इज अ कस्ट टाइम इज अ कस्ट एन्ड मेबी वी हेभ एज अ सोसाइटी अल्सो बिट रिल्याक्स्ड सो त्यो भएर मेबी त्यो यस्तो इन्क्रिमेन्टल सर्भिस प्रोभाइडरहरूलाई अलिकति कस्ट बेसिस मात्रै हामीले म्याच गरिरहेको छ राइट त बेङ्गलोरमा गयो भने या साङ्घाईमा गयो भने अब कम्युट डिस्टेन्सै 2 घन्टा बम्बेमा अब त्यसलाई 200 अफिस छोडेर इमेजिन इफ यु हेज टु गो एन्ड सप समथिङ होइन दिनभर लाग्छ होइन अनि इट्स सो कन्भिनियन्स हेज डिफ्रेन्ट फर्म्स त्यो चाहिँ नेपालमा डिफ्रेन्ट छ नेपालमा डिफ्रेन्ट छ नेपालमा चाहिँ अब अहिलेको लागि चाहिँ दराजको लागि मेजर च्यालेन्ज मेबी टु हिट द राइट इकोनोमी अफ स्केल सो द्याट देयर कस्ट स्ट्रक्चर बिकम्स इभेन्चुअली मच मोर चिपर देन अ मम पप स्टोर किराना स्टोर होइन किन किराना स्टोरमा उसको आफ्नो स्यालेरी 2 जना हेल्पर रेन्टल को उसको दराजको इकोनोमी अफ स्केल यति ठुलो हुनु पऱ्यो कि त्यसको कस्ट स्ट्रक्चर बिकम्स एफिसिएन्ट देन दे विल बिकम प्रफिटेबल इभेन्चुअली त अहिलेको लागि त आई डोन्ट थिङ्क दराज इज अल्सो प्रफिटेबल दे आर अल्सो स्ट्रगलिङ नि वी अलवेज हियर रिमर द्याट म्यासिभ हेड काउन्ट कट एन्ड पहिला जस्तो त्यस्तो अग्रेसिभ पनि देखिरहेको छैन पहिला 11-11देखि लिएर दराजले धेरै एक्सक्लुसिभ प्रोडक्ट्सहरू थियो अहिले त आई थिङ्क सो तपाईँको हिसाबले त टेक्नोलोजी बिजनेस त नेपालमा पेन्ट्रेसन गर्न त इट टेक्स अ लट अफ टाइम अझै कि किनभने हाम्रो त घरको 200 मिटरमा जे पनि पाउँछ त्यही त कस्टमरको कन्भिनियन्स हुनु पऱ्यो अब फर इक्जाम्पल हुन भयो ई सेवा or IME remittance did well because 2008 पछि there's a mass movement of migrant workers blue collar workers भनौँ न कतार मलेसिया मिडल इस्ट लगायतका अरू देशमा होइन मिलियन मान्छे मिलियनमा गयो मोर देन अ मिलियन होइन अनि इट क्रिएटेड अर्ग्यानिक निड फर मनी ट्रान्सफर्स रेमिटेन्स हाउसवाइफ एक्लै घरमा बच्चा सानो मेन वर्किङ फोर्समा 25देखि 40को एजको वर्कफोर्स बाहिर गइरहेको थियो इट क्रिएटेड अ नेचुरल डिमान्ड फर वुमन बिकेम मोर स्पेसली रुरल पपुलेसन बिकेम वान अफ द मेजर फोर्स केटा मान्छे नै गाउँमा देख्न छोड्यो नि त So it created a demand of convenience, money transfer, remittance, and then to e-seva transitions or penetrations. E-seva also might have done a wonderful job to reach the gaon afno to chahe to customer education ma hos ya retail store ma hos customer onboarding ma hos hola transaction ma hola convenience product dina sake so customer ko ta ke need thiyo ni ta so what is the customer need ke technology bhanne बित्तिकै अब need ei छैन भने either you are not being able to meet the need maybe नेपालीले आज ई-कमर्समा एमाजोन जस्तो 10 लाख सामानै चाहिँदैन मेबी नेपालीलाई 10,000 सामान तर सबैभन्दा सस्तो एज यु सेड होइन कि सबैको मेन्टालिटी के छ ई-कमर्स सस्तो हुनु पऱ्यो सबै 10 लाखको ठाउँमा 10,000 सामान चाहिन्छ
अनि चाहे एक दुईवटा फेसनको एक दुईवटा स्टेसनरी किड्सको खेल्ने कपडाको खानेकुरा रक्सी या जे पनि लगायतका सामानहरू उनीहरूलाई त्यो युनिक र सस्तो चाहिन्छ राइट ए अमेजनमा चाहिँ एउटै सामानको 100वटा सब्स्टिट्युट छ भनौँ न भनेपछि हामीलाई किन 100वटा किन चाहियो चाहियो नेपालमा त्यति पपुलेसन छैन ग्राहक छैन मेबी त्यो हाउसवाइफ एन्ड ओल्ड पिपल आर बिकमिङ द मोर डोमिनेन्ट सेगमेन्ट सो मेबी चिल्ड्रेन सेगमेन्ट अब किनकि इन्डिया चाइनामा दे हेभ अ एडभान्टेज द्याट इट्स लाइक वाट इन्डिया इज नाउ चाइना इज डुइङ इट दे हेभ बिन एबल टु रिटेन द युथ and a lot of their society they don't like predominant like main aspiration abroad जाने हैन so whereas हाम्रो youth either from workforce or education migration the massive बाहिर भइरहेछ so maybe हाम्रो segment of consumer behavior has changed that maybe mid-aged old aged women kids have become the core decision maker of the society and we don't even realize that so maybe the strategic replication of what is happening in India and we assume that it will work in Nepal भन्ने नै रङ चोइस हो कि राइट तपाईँले सही भन्नुभयो नि डिसिजन मेकरै डिफ्रेन्ट छ नि त हाम्रो नेपाली कन्टेक्स्टमा होइन तपाईँले एक्ज्याक्टली भन्दाखेरि किड्सले अहिले जे भन्यो होइन किनभने अब युथ्सहरू बाहिर छ उसले चाहिँ बढी चाहिँ ल मेरो एटलिस्ट पनि मेरो बच्चाहरू चाहिँ उसको चाहिँ नेसेसिटी जे छ वा एम्बिसन जे छ त्यो पुरा हुनु पऱ्यो किनकि म त्यसैको लागि बाहिर गएको छु होइन भनेपछि उनीहरूको चाहिँ मेन डिसिजन मेकरै उनीहरू नै भएर आएको छ होइन भिजिबल पनि छ मैले एउटा सानो इक्जाम्पलै दिने भने पहिला दसैँ भन्ने जति हामीले राइट लाइफस्टाइल हेर्थ्यौँ इन टर्म्स अफ ग्यादरिङ पार्टी भन्ने एउटा रिलिजियसली पनि लाइफस्टाइल पर्सपेक्टिभमा पनि सोसल पर्सपेक्टिभमा चङ्गा उडाउनेदेखि लिएर सबै आजको डेटमा हेर्ने तिज हेज बिकम मच मोर डोमिनेन्ट कमर्सियली एक्टिभ होइन होइन आजको डेटमा हेर्ने इक्जाम्पल भने एकदम सही होइन अब स्पेन्डिङको पर्सपेक्टिभदेखि लिएर सो मेबी कन्ज्युमरिजम हेज चेन्ज इन नेपाल सो वी हेभ टु अन्डरस्ट्यान्ड सो स्ट्रेटेजिक भनेकै नै इज ए एबिलिटी टु स्टडी एन्ड अन्डरस्ट्यान्ड all these market factors and science भनेको मार्केट बुझ्नु पर्यो फर इक्जाम्पल मार्केट बुझ्नु के बुझ्नु पर्यो कस्टमर बुझ्नु पर्यो मार्केटको साइज बुझ्नु पर्यो होइन मार्केटको इन्भाइरोमेन्ट बुझ्नु पर्यो टेक्नोलोजी रेगुलेसन ग्राहकलाई बुझ्नु पर्यो होइन मार्केटको एक्जिस्टिङ कम्पिटिसनलाई बुझ्नु पर्यो ए लगायतका धेरै कुरा हुन्छन् होइन अब त्यसलाई पनि बुझ्ने तरिका के मार्केट बुझ्न टाइम स्याम गरे हुन्छ मार्केट साइजिङको हुन्छ टप डाउन बटम डाउन 50वटा टुल छ कस्टमरलाई बुझ्नलाई पनि कनाउ एनालाइसिस गरे हुन्छ एनपिएस गरे हुन्छ इएमपिएस गरे हुन्छ कस्टमर एक्सपिरियन्स या कस्टमरको ब्रान्ड इन्डेक्स गरे हुन्छ देयर सो मेनी टुल्स बट द आर्ट इज द्याट you need to understand what needs to be done and what tools needs to be understand so that you can come to a very good hypothesis and conclusion. Okay. के एउटा हाइपोथेसिस त निकाल्नु पर्यो नि त अध्ययन गरेर ल कम्पिटिसन हाबी छ ग्राहक असन्तुष्ट छ र सरकारले यो नियम यसलाई लिबरल छोडिरहेछ यस्तो गरेर चाहिँ नयाँ मान्छे प्रतिस्पर्धा आउने मान्छेले चाहिँ यो गर्यो भने चाहिँ लिन सक्छ मलाई एउटा लाइभ इक्जाम्पल दिनु न यु आर रनिङ अ कम्पनी सिजी कम्युनिकेसन यसमा चाहिँ हजुरले कसरी डिफ्रेन्टली स्ट्राटेजीहरू के गर्नुभएको छ अब हामीले यस्तो छ अब सिजी कम्युनिकेसनको पर्सपेक्टिभमा हेर्ने भने अहिले चाहिँ हामीले बेसिकली भेरी सिम्पल स्ट्राटेजी हामीले के गरिरहेको छ भने इज we are looking at positioning ourselves as the fastest and most affordable internet. Okay. Fastest and affordable and not the cheapest. Okay. And there's a difference between cheapest and so we are not cheapest. अहिले ग्राहकले 24 महिनाको बाँडिरहेछ होइन अब त्यही लगायत कसैले 400 भन्छ कसैले 500 भन्छ होइन सो वी आर नट द चिपेस्ट बट वाट वी से वी आर द फास्टेस्ट एन्ड मोस्ट अफोर्डेबल त्यो बाहेक चाहिँ हामीले के गरिरहेको छ भने ग्राहकलाई चाहिँ अफोर्डेबल हाउस होल्डको चाहिँ बन्डल्सहरू दिन खोजिरहेको छु विथ पार्टनरसिप जस्तो हामीले दसैँमा एकदम सस्तोमा 43 इन्चको स्मार्ट टिभी 22,000 दिइरहेको थियौँ होइन अहिले जस्तो दसैँमा हामीले सिसिटिभी फ्रीमै दिइरहेको छौँ कति ट्यारिफहरूमा होइन विच इज वर्थ 4-5,000 रुपिज या जस्तो समरमा हामीले फ्यान दिइरहेको थियौँ त्यही लगायतका धेरै अट्र्याक्टिभ बन्डल्सहरू सो वी आर पोजिसनिङ आवर सेल्फ एज अफोर्डेबल एन्ड फास्टेस्ट इन्टरनेट which comes with exciting offers for your household. किन दिइरहनु भएको छ तपाईँले कस्टमरको के बुझ्नु पर्यो यो दिनलाई हामीले हाउसहोल्डको पर्सपेक्टिभ हाउसहोल्डलाई जरुरी हुने के हो
ओके हाउस होल्डलाई जरुरी हुने भन्ने कुरा अब हाउस होल्डमा त कस्तो बच्चा पनि हुन्छ हाउसवाइफ पनि छ डिसिजन मेकर पनि छ होइन एकजनालाई मात्रै फोकस गरेर गेमिङ दिने या घरमा खाना बनाउनलाई दिएर भने यस्तो कुरा जसले चाहिँ घरकोलाई इम्पोर्टेन्ट सबैलाई अब क्यामेरा किनभने इट्स सिक्योर थिङ टिभी किन सबैले हेर्छ यस्तो यस्तो कुराहरू चाहिँ हामीले दिन लाग्छ कि पङ्खा कस्तोलाई गर्मी हो भने पङ्खा सबैलाई चाहिन्छ सो वी डोन्ट ट्राई टु अब हाउस होल्ड भन्ने बित्तिकै हामीले चाहिँ के सोच्छ भने एउटा हाउस होल्डलाई भ्यालुएबल हुने कुरा होस् होइन पर्टिकुलर सेगमेन्ट भन्दा नि अब गेमिङ मात्रै गरेर या अफिसको लागि तपाईँको लागि 365 दिन्छु या घरको लागि माइक्रोवेभ खाना पकाउने सिकाउने त्यही भन्दा नि एउटा हाउस होल्डलाई चाहिँ भ्यालुएबल कुरा चाहिँ त्यति मात्रै सोचिरहेको छ सेकेन्ड के भने look we are in a very competitive scenario where to acquire the same skill sets as what our competition has learned in last 29 years is very difficult to replicate in 2 months or 2 years time so we are here for long term with patience and we know that market will consolidate these are tough times we don't want to just do knee jerk reactions and just like live by 1 month ko sales target as you already talked and जस्तो अहिले हामीले हेर्ने धेरै प्रेसर छ मान्छेले 8,000 9,000 24 महिनाको दिइरहेको छ तर वी आर स्टिल सेइङ द्याट्स नट सस्टेनेबल मेबी उहाँहरूको आर्थिक परिस्थितिले मेबी उहाँहरूको आर्थिक परिस्थितिले त्यस्तो गरिराख्नु लागि ट्याक्स नतिर्न सकेर या बिजनेस कन्टिन्युटीमै क्वेसन मार्क आएर त्यो गरेर होला होइन तर ग्राहकलाई त रिस्क हो नि भोलि कम्पनी नै कन्फ्लिक्टमा गयो डिस्प्युटमा गयो भने के हुन्छ यस्तो यस्तो लगायतका कुराहरू छ होइन तर अब अर्को फेरि थर्ड हामीलाई च्यालेन्ज के छ भने यो इन्डस्ट्री इज अ भेरी फाउन्डर लेड इन्डस्ट्री जहाँ चाहिँ फाउन्डरहरूले आफै बसेर रन गरिराख्नु भएको छ बोर्डको रोलमा या अपरेसनल रोलहरूमै होइन तर हाम्रोमा त के छ भने अब इट्स अ कर्पोरेट गभर्नेन्स पोलिसिज होइन त्यस्तो बसेर सो हाम्रो डिस्ट्रिब्युसन चाहिँ अहिलेको लागि चाहिँ यसरी हामीले सोचेका छौँ इभेन्चुली चाहिँ द objective is to become a fixed mobile convergent and as a digital telco operator. त्यो visionलाई चाहिँ we are very confident that हाम्रो stakeholderले once they enter the industry आज नभए भोलि with patience this is what the path we will be taking भनेर चाहिँ this is how we look at it. It takes a huge patience होइन 2-3 वर्ष भयो तर हामी कुराको त 15-20 वर्ष गर्दैछौँ होइन यो चाँडो चेन्ज त हुँदैन I think strategy भनेको is not a sprint, it's a marathon. So it's okay, you can slow down sometime, you can speed up, you can rest, you can drink water. So strategy भन्ने कुरा चाहिँ डेली उठेर डेली नै दौडे गर्ने जरुरी होइन नि त You can pace yourself. Right. यो लेभल अफ स्ट्राटेजीमा पनि कुरा गरौँ सर हामीले नेचर अफ स्ट्राटेजी बिजनेस स्ट्राटेजी कुरा गऱ्यो हामीले चाहिँ फेज स्टेजेस अफ स्ट्राटेजी पनि कुरा गऱ्यो हामीले अर्ली अडप्टर्सदेखि चाहिँ कस्टमर अडप्टर्स देन ग्रोइङ भने कुन फेज हो एकदम सही लाग्यो मलाई चाहिँ जुन कुरा इफिसियन्सीबाट नेसेसिटीमा क्रिएट गर्न सकिन्छ बल्ल चाहिँ बिजनेस ग्रोथ फेजमा जान्छ होइन र द ह्यागर फेजमा गयो भने बल्ल त्यो हो भने डिक्लाइनिङ फेजमा आउँछ होइन त्यो सबै बिजनेस स्ट्राटेजी अब नेपालमा टिभीको नै हेरौँ न एक्जाम्पल अब सरकारले नियम लगाइदिएछ अब कि अब एलाकाटे हुनुपर्छ क्लिन फ्लिट हुनुपर्छ अब त्यो मेबी त्यो अब इन्डस्ट्रीलाई प्रोडक्ट गर्ने हिसाबले केले त त्यसले गर्दा या डिजिटल सेटअप बक्स हुनैपर्छ घरमा त त्यसले गर्दा के भयो त्यो त इन्डस्ट्री नै डिक्लाइनमा भयो त्यसले होइन आजको डेटमा भनौँ न 10 वर्ष पहिला 4 मिलियन हाउस होल्डले टिभी हेर्थेन आजको डेटमा 2 मिलियनले पनि हेरिरहेको छ अनि सब्स्टिट्युट पायो नि त अहिले सब्स्टिट्युट पायो अहिले सबै जति पनि टिभीमा आउने प्रोग्रामहरू त अहिले युट्युबमा आउनु थाल्यो नि त सब्स्टिट्युट पनि पायो होइन लेट्स टक अबाउट द लेभल अफ स्ट्राटेजी के बिजनेसमा चाहिँ स्ट्राटेजी कसरी प्लान गर्ने कसरी डेभलप गर्ने कसरी एक्जिक्युट गर्ने 3 लेभल अफ स्ट्राटेजी छ नि यो एउटा सुरुको अर्ली एडप्सनमा चाहिँ कसरी गर्ने होइन र ग्रोइङ फेजमा कसरी गर्ने त एउटा नयाँ स्टार्टअप्सहरू भनौँ न एउटा हामी चाहिँ भर्खरै एज अ 25 इयर्स ओल्ड मैले बिजनेस सुरु गर्न खोज्दैछु भने चाहिँ मैले स्ट्राटेजीलाई चाहिँ कसरी डेभलप गर्ने र कसरी एक्जिक्युसन गर्ने यसको कि सर्टेन प्यारामिटर्सहरू छ लाइक इक्जाम्पलहरू छ आई थिङ्क अब यु हेभ टु मिक्स 2 थिङ्स अघि एज अ स्ट्रेटेजीको इन साइन्स हो दे आर लट अफ मोडल्स होइन अब जति अर्ली स्टेज अफ इन्डस्ट्री त्यति अजाइल स्ट्रेटेजिक मोडल भयो नि त्यति राम्रो
होइन अजाइल बेस्ड हुनु एजिलिटी हुनु पऱ्यो होइन जस्तो फर इक्जाम्पल अब टेक्नोलोजी लेड इन्डस्ट्री छ या इनोभेसन लेड इन्डस्ट्री छ भने लाइक मोडल्स लाइक ओकेआर which helps you to be more aligned, more initiative focused, problem solving focused, and the model keeps you very much strategic conversation. It initiates every day. Okay. होइन किनकि त्यसमा अब डेली स्टार्टअप डेली स्ट्यान्डअप हर्डल्सहरूदेखि लिएर फङ्सनल अलाइनमेन्ट्सहरूदेखि लिएर इट्स अ भेरी गुड मोडल. सो त्यस्तो हुन्छ. अनि त्यसले फेरि हेल्प पनि के गर्छ भने अब्जेक्टिभ के हो त मेरो फर इक्जाम्पल मेरो अब्जेक्टिभ हो कि नेपालमा कर्पोरेट वर्ल्डमा डेटा साइन्स लाई डिप्लोय गर्ने. अब आज हामी एआई एमएलको कन्भर्सेसन गरेर चाहिँ नेपालमा त आजको डेटमा मान्छेले डेटा वेयर हाउसमा त इन्भेस्ट गर्दैन होइन. यु अल्सो सिए होइन यु माइट हेभ वर्क विथ लट अफ फर्म्स होइन. डेटा भनेको फाइनेन्सियल ट्रान्ज्याक्सन डेटालाई डेटा मान्छ हामी होइन होइन. अब त्यो ट्यालीबाट एक्सेलमा डम्प त्यही नै हो बुझाइमा डेटा भनेको त्यही नै बुझ्छ. फाइनेन्स ट्रान्ज्याक्सनल डेटालाई हामी डेटा मान्छौँ. हामी अपरेसनल डेटा या इङ्गेजमेन्ट डेटा या स्ट्रक्चर्ड डेटा अनस्ट्रक्चर्ड डेटा बाइनरी डेटा मतलब देयर लट अफ फर्म्स अफ डेटा. सोसियल मिडियामा कसैले कस्टमर फिडब्याक दिइरहेछ या हाउ यर कल सेन्टर इज अपरेटिङ हाउ इज यर डेलिभरी अपरेटिङ वेयर हाउसमा के भइरहेछ. सो इक्जाम्पलको लागि भनेको मैले के भन्दाखेरि देयर इज नो सेन्ट्रलाइज इन्टेलिजेन्स इन अर्गनाइजेसन्स एन्ड नन आर इन्भेस्टिङ होइन. मैले आई वर्क विथ लट अफ टप लोकल कर्पोरेट हाउसेस पनि होइन अवेरनेस पनि छैन इन्ट्रेस्ट पनि छैन. अब एमएनसिजहरूमा चाहिँ छ होइन. सो अब त्यो त एकदम अर्ली अडप्टर भयो नि त. अब त्यसलाई कसरी अब मेरो अब्जेक्टिभ हो कि आई वान्ट टु डिप्लोय सेन्ट्रल डेटा वेयर हाउस with visualization tool, with management dashboards, actionable reports, and models. Models भने इन्भेन्ट्री भनेको इन्भेन्ट्री त मोडल हुन्छ जस्तो लिफो फिफो एबिसी एक्सवाइजेड रिसेन्सी फ्रिक्वेन्सी मोनिटाइजेबलको बेस. अब त्यस्तो कस्तो कस्तो डेटा साइन्सले मोडलहरू बनाएर ड्यासबोर्डहरू दियो भने इन्फर्मेसन त राम्रो हो नि. सबैले एक्सेलमा म्यानुअली डम्प लिएर काम गर्नु हो भने अब मैले त्यसलाई अडप्टेसन लगलाई चाहिँ वाट आर माई च्यालेन्जेस. So I have to do a lot of research. Is it education challenge हो भने मैले सेमिनारहरू गर्नु पऱ्यो उहाँलाई बोलाउनु पऱ्यो होइन. अब टेक्नोलोजी हो भने मैले उहाँलाई एन्ड टु एन्ड टेक्नोलोजी बुझाउनु पऱ्यो हार्डवेयर सिक्योरिटी डेटा वेयर हाउस कसरी सेट गर्ने भन्न पाइपलाइन बनाउनुदेखि लिएर हार्डवेयर सेट गर्ने सफ्टवेयरदेखि लिएर सबैको एन्ड टु एन्ड दिनु पऱ्यो. अब इन्टेन्टै मिलाएको छैन भने त्यसको आइटीको फाइनेन्सको मान्छे बोलाएर के थाहा घुसै खुवाउने हो कि मैले के जुगाडो कुरा गरेर होइन एक्जाम्पल दिएँ होइन. सो यु हेभ टु भेरी क्लियर नि वे इज अ पेन पोइन्ट होइन. अब टप डाउन हो भने माथिको मान्छेलाई बुझाउने हो कि यसको इम्पोर्टेन्स के हो भने उसलाई युज केसहरू दिन पऱ्यो उसलाई फ्री अफ कस्टमा डिप्लोय गरेर एफिसियन्सीमा रेभेन्यू सेयरिङ मोडल ल्याउनु पऱ्यो कि. सो वाट इज यर प्रब्लम कि what is the friction to growth? And that is something you have to be very. This is like I think the successful entrepreneur. मैले पनि 3-4 चोटि entrepreneurship ट्राई गरेँ होइन. Okay. And maybe the successful entrepreneur म चाहिँ मैले डिफरेन्स के हेरेँ they were relentless to solve these problems, strategic problems. Maybe like at times you lose patience and at times you lose like त्यो हुन्छ नि अब कति कसलाई कन्भिन्स गर्ने यु गेट इरिटेटेड होइन यु डोन्ट वान्ट टु पुट द्याट एफर्ट पेसेन्स हुँदैन कतिलाई एकचोटि दुईचोटि कुरा गरेर यसले बुझ्दैन भनेर हिँडिदिन्छ मान्छेहरू होइन. तर अब लाइक पेसेन्स देखाउनु पऱ्यो रिलक्टेन्स देखाउनु पऱ्यो रिस्क लिनु पऱ्यो you understand the problem why it's happening and those are something when you're saying about strategy. म चाहिँ कति मान्छेले के लाग्छ स्ट्रेटेजी भन्ने बित्तिकै इट्स अ टेम्प्लेट टुल विच यु फर्म होइन. इट्स नट अबाउट जस्ट टेम्प्लेट एन्ड टुल इट्स अबाउट क्रिएटिभली अन्डरस्ट्यान्डिङ द फ्रिक्सन पेन पोइन्ट वाट निड्स टु बी डेभलप्ड वाट निड्स टु बी डन एन्ड ह्याभिङ पेसेन्स पर्सिभरेन्स हार्डवर्क क्रिएटिभिटी सबै कुरा इमोसनल इन्टेलिजेन्स सबै कुरा चाहिन्छ कि टु मेक इट ह्यापन भनौँ न. एउटा एन्टरप्रेन्योरसिपको सबभन्दा बिगेस्ट
भने स्किल सेट वा के भनौँ न त्यो चाहिँ के हुनुपर्छ त्यसमा सबभन्दा ठुलो सबै कुरा छँदैछ प्यासेन्स पनि छ प्रिजर्भ छ I think understanding the problem. अन्डरस्ट्यान्डिङ द प्रब्लम Major is like आफूले गर्न खोजेकोमा चाहिँ what needs to be done भन्ने कुरा हो त्यसपछि चाहिँ अब भनौँ न त्यसलाई चाणक्य नीति लगाएर कसरी गर्ने भन्ने द्याट इज द नेक्स्ट त्यो पनि चाहिन्छ होइन तर फर्स्ट त भनेको यु हेभ टु बी क्लियर द्याट यु आर इन्भेस्टिङ लाइक चोइस हो नि लाइक जस्तो फर इक्जाम्पल कति एन्टरप्रेन्यरहरूले WTTX-मा इन्भेस्ट गर्यो जस्तो अब कतिले चाहिँ कोएक्सल केबलमा इन्भेस्ट गर्यो कतिले वायरलेसमा इन्भेस्ट गर्यो या कतिले चाहिँ होइन फाइबर इज द फ्युचर अन्त फाइबर डिप्लोय गर्न गाह्रो थियो इकोसिस्टम थिएन त्यो बेलामा टेक्नोलोजी थिएन महँगो थियो त दे सल्भ द प्रब्लम नि सो द्याट्स द बेसिक स्टार्टिङ पोइन्ट होइन कुनै पनि एन्टरप्रेन्योरसिप त्यसपछि नै आउने हो नि त किनकि त्यो एउटा प्रब्लम आइडेन्टिफाई गरेपछि सम प्रब्लम क्यान बी इमिडिएटली एड्रेस्ड सम प्रब्लम टेक्स अ डिकेड्स अब कन्टिन्यू वाट वी डिस्कसिङ होइन अब फर इक्जाम्पल भनौँ न अब स्टार्टअप लेभलमा इनोभेसन लेभलमा अर्ली अडप्टेसन लाइक ओकेआरहरू जस्तो मोडल्स आर भेरी हेल्पफुल होइन OKR objective key results and results so what is your objective त्यो objective fulfill भयो कि भएन भनेर चाहिँ how do you measure it with key results र त्यो objective meet गर्न चाहिँ के इनिसिएटिभ लिनु पऱ्यो मैले एउटा इक्जाम्पल लिउँ न अब हामी म भन्छु पर्सनल लेभलमा मलाई मार्चमा माउन्ट एभरेस्ट जानु छ मेरो अब्जेक्टिभ हो मलाई माउन्ट एभरेस्ट चढ्न छ हजुर अनि की रिजल्ट भने के हुनसक्छ भने मार्चमा 5 लाख रुपियाँ खर्च गरेर होइन र 1 हप्ताभित्र हजुर यो 3टा कुरा मैले गरेँ भने मेरो अब्जेक्टिभ फुलफिल भयो मैले माउन्ट एभरेस्ट चढेँ होइन अब त्यो गर्नलाई मैले के इनिसिएटिभ लिनु पऱ्यो त्यो चाहिँ के भयो होइन इनिसिएटिभ हजुर की रिजल्ट भनेको 1 महिनामा 5 लाखको बजेटमा र चढ्ने काम चाहिँ म 1 हप्तामा गर्छु मार्च भनेको यो मेरो की रिजल्ट भयो यो 3टा कुरा मैले गरेँ भने मेरो अब्जेक्टिभ अफ माउन्ट एभरेस्ट क्लाइम्बिङ फुलफिल भयो होइन अब यो गर्न त इनिसिएटिभ लिनु पऱ्यो नि त आफै त हुँदैन सो मैले के गर्नु पऱ्यो अब ब्लगहरू पढ्नु पऱ्यो फर्स्ट इनिसिएटिभ आई हेभ टु अन्डरस्ट्यान्ड माउन्ट एभरेस्ट होइन त्यसपछि मैले आई हेभ टु मिट ट्राभल एजेन्सिज सेकेन्ड इनिसिएटिभ थर्ड इनिसिएटिभ मैले एक्सर्साइज गर्न थाल्नु पऱ्यो होइन मेरो ब्रिदिङ क्यापेसिटी बढाउनु थाल्नु पऱ्यो होइन मेरो वेट लुज गर्नु पऱ्यो होइन त्यसपछि मैले इक्विपमेन्ट्स गियर्स किन्न पऱ्यो होइन त्यसपछि मैले 3जना साथीलाई फकाएर आफूसँग लगाउनु पऱ्यो यो सबै मेरो इनिसिएटिभ हो नि त होइन सो यु हेभ टु भेरी क्लियर कि मैले मेरो अब्जेक्टिभ के हो फर इक्जाम्पल गुगलले ओकेआर युज गर्छ सुन्दर पिचाई उसले 2007मा एउटा ओकेआर के बनाएको थियो टु बिकम बिगेस्ट ब्राउजर इन द वर्ल्ड ओके बिगेस्ट ब्राउजर होइन सो ऊ क्रोमको त्यसलाई प्रोजेक्ट हेड थियो गुगल क्रोमको सो उसको अब्जेक्टिभ 200 मिलियन युजर 2 वर्षमा होइन 2 वर्षमा ओके 200 मिलियन युजर 2 वर्षमा के यस्तै के बनाएको थियो इनिसिएटिभ उसले राख्यो होला इनिसिएटिभमा राख्यो होला कि सबभन्दा लेस लेटेन्सी भएको होइन बाई डिफल्ट एप मोबाइलमा भएको मोबाइल फर्स्ट ब्राउजर बनाउने अनि त्यो बेलामा उसले पिसीबाट मोबाइलमा फोकस गर्यो हि ओभरस्यु द्याट उसले स्टडी गर्नेलाई के बुझ्यो भने अब डेस्कटपभन्दा मोबाइल विल बिकम यो युनिफाइड ब्राउजर हुनु पऱ्यो इमेलको लगइनको बेसिसमा चाहे गुगल हो के हो सो उसले यस्तो यस्तो कुरा इनिसिएटिभ बनायो होइन ओके ओकेआर मोडल मस्ट सो यस्तो हुन्छ अब अलिकति कस्टमर अडप्टेसन ग्रोथ फेजमा चाहिँ हामी स्ट्रेटेजिक म्याप्स भन्छौँ इट्स अलाइनमेन्ट बेस्ड मोडल जहाँ चाहिँ तपाईँको भिजन के हो भिजन पछि चाहिँ वाट इज यर फाइनेन्सियल पर्सपेक्टिभ त्यो भिजनलाई मिट हुने हाउ डु यु लुक एट इट फ्रम फाइनेन्सियल पर्सपेक्टिभ हाउ डु यु लुक एट इट फ्रम कस्टमर पर्सपेक्टिभ हाउ डु यु लुक एट फ्रम अपरेसनल पर्सपेक्टिभ एन्ड हाउ डु यु लुक एट फ्रम ह्युमन पर्सपेक्टिभ सो मैले फाइनेन्समा चाहिँ मेरो न्यू रेभेन्यू कति मेरो रिकरिङ रेभेन्यू कति प्रफिट कति इबिटा कति कस्टमर न्यू कस्टमर कस्तो ब्रान्ड कस्तो एक्विजिसन कसरी गर्छु रिटेन कसरी गर्छु अपरेसनलमा म उसलाई
प्रोडक्ट कसरी दिन्छु, सर्भिस कसरी दिन्छु, ह्युमनमा यो सबै काम गर्नलाई मलाई कस्तो ह्युमन रिसोर्स चाहिन्छ, कस्तो क्यापेबिलिटी, कस्तो टुल, अर्गनाइजेसन, ह्युमन, सो त्यो सबै कुरा अलाइन गर्न खोज्छु कि एउटै म्यापमा, सो द्याट एभ्री वान इज अलाइन टु स्केलिङ अफ द बिजनेस. स्ट्राटेजी म्याप, स्ट्रेटेजिक म्याप्स भन्छौँ होइन. अब मच्योरिटी फेजमा चाहिँ मोर ओल्ड स्कुल ब्यालेन्स स्कोरकार्ड, म्यानेजमेन्ट बाई अब्जेक्टिभ, जहाँ चाहिँ मान्छेलाई टार्गेट दिन्छ यतिले कस्ट घटाओ, सेल्स यतिमा स्टेबल राख होइन, यो भनौँ ब्यालेन्स फर्दर इन्भेस्टमेन्ट नगर यस्तो होइन, क्यापेक्स क्यास काउहरूमा क्यापेक्स एफिसियन्सी यतिले घटाओ होइन, ओपेक्स यतिले लाइक, सो दोज आर मोर लाइक डिफ्रेन्ट वे अफ लुकिङ एट इट होइन. सो आई थिङ्क स्ट्रेटेजी भनेको इज फर्स्ट इज अन्डरस्ट्यान्डिङ द मार्केट वे यु आर, वाट आर द च्यालेन्जेस, त्यो मार्केटमा कस्टमर के छ, मार्केट साइज के छ, कम्पिटिसन के छ, यु नो बिजनेस कसरी भइरहेछ, अब त्यसको इन्भाइरोमेन्ट के छ त्यो बुझ्नु पऱ्यो. त्यो बुझेपछि हाउ इज यो हाइपोथेसिस, समरी के छ, क्यान वेयर डु यु सी यु क्यान डेलिभर, देन यु निड टु काइन्ड अफ अन्डरस्ट्यान्ड वे वाट इज यर कम्पिटेन्स. आफूले त कम्पिटेन्स बुझ्नु पऱ्यो अनि यसको म्याच त गराउने, अनि त्यसमा चाहिने अब लगानी के हो, खर्च के हो, आउटकम के हो, यस्तो सबै कुराको रिदम ल्याउनु पऱ्यो. अनि इफ यु अन्डरस्ट्यान्ड अल दोज इन डेप्थ, देन यु क्यान डिजाइन क्रिएटिभली इज द्याट how do you come with a strategic choice, how do you execute that strategy, how do you govern that strategy, monitor होइन, if some changes are required, how do you that change management होइन, त्यो एउटा प्रोसेस भयो. यो के छ भन्दाखेरि जति सुन्दा इजिली छ शब्दहरू त्यति गर्न त्यति नै गाह्रो छ कि रियालिटीमा होइन. सो यो यसमा चाहिँ हाम्रो म्यानेजमेन्ट कन्सल्टेन्सीको चाहिँ ठुलो रोल आउँदो रहेछ कि यसमा. नेपालमा के छ यो स्ट्राटेजिक पोइन्ट अफ भ्यूमा कन्सल्टेन्सीको कतिको रोल खेलेको छ सर यसमा, कति खेल्नुपर्छ नेपाल कन्टेक्स्टमा? अनेस्ट ओपिनियन, यस अनेस्ट ओपिनियन, आई थिङ्क आई से टु थिङ्स होइन यसमा, आई से थ्री थिङ्स होइन. एउटा अफकोर्स स्ट्रेटेजिक क्यापेबिलिटी भनेको ल्याउनुलाई चाहिँ कि त यु हेभ टु बी अ बोर्न प्यासनेट इन्डिभिजुअल होइन, जस्तो भनौँ न अब एलन मस्क जस्तो, दे भेरी आउटलायर्स कि होइन. अब त्यो आउटलायरको म स्टोरी भन्दिनँ होइन, अब त्यो उसले त्यो बेलामा फिनटेकमा पेपाल बनायो, उसको भिजन नै डिफ्रेन्ट थियो नि त. अब त्यो बाहेक चाहिँ रेगुलर वर्ल्डको कुरा गरौँ न, हामी कर्पोरेट वर्ल्डको कुरा गर्ने भने चाहिँ इट टेक्स लट अफ टाइम टु अन्डरस्ट्यान्ड होइन, एन्ड यु हेभ टु गो थ्रु लट अफ पर्सपेक्टिभ होइन. यु सुड अन्डरस्ट्यान्ड टेक्नोलोजी, लिगल, फाइनेन्स, बिजनेस, अपरेसन सबै बुझेपछि हो. तर कन्सल्टिङको पर्सपेक्टिभमा चाहिँ होइन, नेपालको कन्सल्टिङको पर्सपेक्टिभ, आई स्टिल फिल द्याट स्ट्रेटेजीलाई चाहिँ अब मेबी हामी त्यस्तो भ्याल्यु चेन पनि छैन, अपार्ट फ्रम लाइक भनौँ न एन्ड टु एन्ड जस्तो छ नि, अब जस्तो बुद्ध हेयर जस्तो या ई सेवा जस्तो अर्गनाइजेसन्सहरू जो इन्डस्ट्रियल अर्गनाइजेसन एकदम कम छ नि त. मोर अरलेस अ भेरी ट्रेडिङ अर सर्भिस ओरिएन्टेड अर्गनाइजेसन छ धेरै होइन. त्यसले गर्दा पनि स्ट्रेटेजीको रोल पनि त्यति निड पनि मार्केटमा कमै भएको देख्छौँ हामी होइन. र सेकेन्ड भनेको स्ट्रेटेजीलाई चाहिँ मोर फ्रम अ फाइनेन्स पर्सपेक्टिभबाट चाहिँ धेरै हेर्छ जस्तो लाग्छ मलाई चाहिँ. फाइनेन्स चाहिँ इम्पोर्टेन्ट हो, इट्स भेरी इम्पोर्टेन्ट होइन, नो डाउट होइन. तर सक्सेसफुल स्ट्रेटेजी इज अ टिम गेम क्या, यु हेभ अ मल्टिडिसिप्लिनरी माइन्ड सेट हो. प्रायोरिटी डिफ्रेन्ट हुनसक्छ, लाइक फर इक्जाम्पल अर्ली अडप्टेसनमा टेक्नोलोजी बिकम्स द बिगेस्ट पजल टु सल्भ होइन. अब ग्रोथमा इज अ मिक्स मोडल, यु हेभ टु हेभ कमर्सियल एक्सिलेन्स, कि टेक्नोलोजी त सल्भ भइसक्यो, यु निड टु जस्ट स्केल अप अपरेसन्स, कमर्सियल अडप्टेसन, ब्रान्ड बिकम्स मोर इम्पोर्टेन्ट होइन. अब स्टेबिलिटी मच्योरिटी फेजमा फाइनेन्स बिकम्स मच इम्पोर्टेन्ट बिकज यु हेभ टु किप द डिसिप्लिन, कस्ट स्ट्रक्चर, यु हेभ टु सिक्योर कि त्यो बेलामा फ्री क्यास फ्लोहरू जेनेरेट हुन्छ, प्रफिटेबिलिटी त्यो बेलामा आउँछ नि त. वाट डु यु डु विथ द्याट प्रफिट, हाउ डु यु बिकम एफिसियन्ट, अननेसेसरी कस्ट, त्यो बेलामा ग्रोथ हुनेवाला छैन. सो यु हेभ टु मेक स्योर द्याट इज नो वेस्टेज होइन. बट आई थिङ्क स्टेज अफ इन्डस्ट्रीमा फङ्सनलको डाइनामिक्स चेन्ज हुन्छ, अनि त्यो हिसाबले चाहिँ अहिले चाहिँ मलाई चाहिँ नेपालमा चाहिँ कन्सल्टिङ भन्ने बित्तिकै इट्स मोर टु डु विथ फाइनेन्सियल कन्सल्टिङलाई चाहिँ एकदमै एक्सेप्ट गर्नुहुन्छ. तर स्ट्रेटेजिक कन्सल्टिङ चाहिँ त्यो स्ट्रेटेजिक गभर्नेन्स भन्ने कुरा चाहिँ एडप्सन के छ हाम्रो कर्पोरेटमा छ कि छैन? रियलमा तिनीहरूले यो म्यानेजमेन्ट कन्सल्टिङ लिएर स्ट्रेटेजिक कन्सल्टिङ लिएर काम चाहिँ गरेको छैन? यसको तपाईँ एज आफै म्यानेजमेन्ट कन्सल्टेन्टको काम गर्नु पनि भएको छ होइन थुप्रै कम्पनीहरूमा. डु यु फिल कि यो बिना चाहिँ नेपालको कम्पनी अगाडि बढ्न सक्छ? सक्दैन. लाइक फर इक्जाम्पल भनौँ न अब आजको डेटमा
if you see the companies who have strategic focus, they are doing well. तर अब वेलको डेफिनेसन पनि के हो भन्ने कुरा होइन. त मलाई लाग्छ कि यु क्यान लबी होइन. अब फर फिनटेकको लाइसेन्स होइन. अब ई सेवा वाज द फर्स्ट टु स्टार्ट बट आई थिङ्क दे वर द थर्ड टु गेट द लाइसेन्स. ओके होइन पक्कै जो पहिला जसले लाइसेन्स पाउनु भयो होला उहाँहरूको लबिङ क्यापेसिटी बढी होला या गभर्मेन्टले उहाँहरूलाई चाहिँ धेरै विश्वास गर्नुभयो होला कि उहाँहरूले चाहिँ ट्रान्सफर्म गर्नुहुन्छ. र लाइसेन्स चाहिँ धेरैलाई दियो. आइएसपीको लाइसेन्स पनि 135 जनालाई दियो. आइएसपीको दियो अब टिभीको कतिलाई दियो होइन. या फिनटेकमै कतिजना छ होइन. त गर्न नसक्या त हो नि होइन. बिकज एन्ड अफ द डे त यु निड टु हेभ अ स्ट्रेटेजी, यु निड टु हेभ अ रिदम अफ यर टेक्नोलोजी, अपरेसन, कमर्सियल, फाइनेन्स, कस्टमर एक्सपिरियन्सदेखि लिएर सबैको एउटा स्ट्रेटेजिक मोडल त चाहियो नि. के गर्न खोजिरह. वाट इज द भ्याल्यू प्रोपोजिसन यु आर डेलिभरिङ, वाट इज द स्ट्रेटेजिक भ्याल्यू यु आर गिभिङ टु द मार्केट. वाट डु यु थिङ्क जस्तै म एज ए म्यानेजमेन्ट कन्सल्टिङ काम बढाइरहेको छु, मैले यसैमा चाहिँ कन्सल्टिङमै मैले फ्युचर देखिरहेको छु भने नेपाल कन्टेक्स्टमा के छ त यो फिल्ड बढ्न सक्छ अगाडि? बढ्न सक्छ if you can be neutral in terms of your thinking. Okay. Neutrality ma sochna sakyo bhane like आफ्नो functional expertise नै the way of looking at it is the correct way भने चाहिँ अब जस्तो म CA हो भने सबै कुरा चाहिँ EBITDA या फ्री क्याश फ्लोको लेभलमा, ROI को लेभलमा मात्र बिजनेस प्लान एक्सेलमा बनाएर पनि भएन. अब म टेक्नोलोजीको मान्छे हो भने खालि म टेक्नोलोजी को के भन्छ त्यसलाई जोस जागरणमा नयाँ नयाँ टेक्नोलोजी मात्रै गर्छु भने पनि भएन. या म बिजनेसको मान्छे हो, म सस्तोमा बेच्छु, कस्टमरलाई हल्कामा चाहिन्छु भने पनि भएन. या स्ट्रेटेजिक रिदम हुनु पर्यो. सो वाट टेक्नोलोजी क्यान गिभ यु द बेस्ट TCO, टोटल कस्ट अफ अपरेसन, मोस्ट एफिसिएन्ट दिन सक्छ. What operations can help you to serve your customer with least friction and least overhead, so your cost structures are efficient. You have capital investment, which is the most monetizable capex. You have operations which is not heavy to you, gives you competitive advantage to do more with your customer. And the key on the choice, the rhythm of it. So if you have read this book called Good to Great, Good to, yes. If you have read this book, what it clearly says is that yes, you have to have a competence in the market. If you say it's a journey and what people get in the bus on the. Right. And so I think a lot of strategic consulting goes wrong because त्यो आफ्नो subject matter expertise लाई नै हामी राम्रो भन्छौँ जस्तो लाग्छ क्या. We are not open to discuss problems. Right. Like for example, finance, tech, business, legal को मान्छे बसेर भनौँ न रेगुलेसनले के एडभान्टेज दिन्छ, कम्पिटेटिभ एडभान्टेज, वेयर गभर्मेन्ट इज फ्रेन्डली बट पिपल आर नट युजिङ इट, द रेगुलेटरी अवेरनेस, या भनौँ न फाइनेन्समा चाहिँ राइट आस्किङ द राइट क्वेसन, विच इज द लिस्ट कस्ट अफ फन्डिङ, या आर वी अननेसेसरी रिस्क त लिइरहेको छैन, या रिस्क लिइरहेको छ भने मेरो रिस्क टलरेन्स के छ, क्यान आई टेक द्याट सक अर नट, प्राइसिङ यति भनेको छ भोलि कम्पिटिसनले पनि म्याच गरिदियो भने क्यान आई फर्दर गो डाउन अर नट, त्यो इज इट टु गुड टु ट्रस्ट होइन, या मैले भनौँ न मैले क्यापिटल इन्भेस्टमेन्ट मोनिटाइजेबल छ कि छैन, या मेरो अपरेसनल युनिट इकोनोमिक्स आर कम्पिटेटिभ अर नट, एम आई टु हेभी टु लेस होइन, बिजनेस टिमले भन्नु भने जताभाइ ह्युमन रिसोर्स हायर गरिरहेको छ, त्यो राइट कन्भर्सेसन हुनु पऱ्यो. And I think we have right conversation, strategic conversation भन्दा नि I think we tend to get into functional conflicts. My right to my right भन्ने कुरा चाहिँ I think मेजर बिजनेस फेलियर्सको कारण पनि त्यही त हो, dysfunctional and functional conflicts. Dysfunctional भनेको strategic misalignment between the investor and the operational team. Okay. Like त्यो एउटा, and second is I think the dysfunctional core leadership team. On core leadership team. That is the major reason. Two reasons of failures. You need to have the good to great. One of the best thing I like about is that you need to have, when people get in the bus, you need to know the journey. You need to have the right people, and you have to tell them that your challenges छ, यो दुःख छ, let's solve this भनेर. पैसा छैन भने day one भन्नु पर्यो. पैसा छैन, you might be shouted by vendors, you might be delaying their payments for 6 months. Can you handle this भनेर.
मान्छे ल्याएर दुःख भने यु हेभ टु हेभ अलाइन टिम हु अन्डरस्ट्यान्ड्स द च्यालेन्जेस एन्ड हु आर विलिङ टु गो थ्रु दोज च्यालेन्जेस टु गेटिङ द राइट टिम इन द बस विथ देम अफ अवेरनेस अफ द जर्नी पोसिबल च्यालेन्जेस चाहिँ हुनुपर्छ फ्रम डे वान नै त्यो क्लियर I think there is no other choice. नाइस अर्को एउटा क्वेसन सर होइन यस्तो तपाईँ यति ठुलो कर्पोरेट चलाउँदै हुनुहुन्छ होइन कर्पोरेट होइन एउटा फङ्सन एउटा भनौँ न एउटा ठुलै कम्पनी भनौँ न अलरेडी नेसनल वाइड नै यो हामीले सर्भिस दिइरहेको छौँ नि त अहिले 16 cities इट्स अ बिग अपरेसन सो यो कम्पिटिसन पनि ह्युज छ यसमा जस्तै तपाईँले कुनै एउटा डिसिजन लिनुहुन्छ अनि वाट मेक्स यु फिल कि कुनै त्यो डिसिजन चाहिँ राइट छ वा रङ छ कसरी थाहा पाउनुहुन्छ डिसिजन चाहिँ मेरो सही छ तपाईँले कुनै एउटा डिसिजन लिनुभयो इट विल हिट द गोल भन्ने कसरी थाहा पाउनु आई थिङ्क सकेसम्म त फ्याक्ट बेस्डै बेसलाइन इज टु स्टार्ट विथ फ्याक्ट इफ माई सेल्स इज नट ग्रोइङ भने चाहिँ वाइ इट्स नट ग्रोइङ or if my customer is not coming in, why customers are not coming in. If my profit is not happening, is it because of my cost structure, my purchase price, or my budgeting not milya hogi? So you go through the facts only. Right. Or the facts like solve garne hypothesis is something which is based on your creativity or solution ke huna sakcha ta. Right. Or you come with team discussion, consensus based solutions huncha kaile kaile huncha. But as a leader, you have to take a call. And the way I look at it is that if I have to take a call, I always go for my gut. Which one? After looking at the numbers and all, upsides, opportunity, risk. Risk ta herni ho. Or risk bhaneko if his decision is irreversible, has a minimum impact, I hardly take a minute to take a decision. But if it's the risk impact is big, the reversible so I'll think about it. Reversible means like for example technology select garnu paryo. Okay. Your vendor select garnu paryo. Or the decision lisakepachi there's nothing you can do about it. Right. And impact is also human. Then I think through, take a lot of alternative options. And त्यसमा चाहिँ अब यहाँ अरू बुझेको मान्छेहरूसँग कुरा गर्छु ओके रिभर्सेबल भर्सेस नन रिभर्सेबल डिसिजन्सहरू चाहिँ त्यस्तो चाहिँ सोध्छु अनि इम्प्याक्टलाई हेर्छु ओके अनि नेचुरल अब अन्तिममा केही पनि थाहा भयो भने त अफकोर्स गो बाई गट गट होइन त्यसको लागि चाहिँ एक्सपिरियन्सहरू चाहियो एक्सपिरियन्स चाहियो अनि यो एपेटाइट टु रिस्क पनि चाहियो इन्डिभिजुअल केही हुँदै भएन भने म कहाँसम्म पुग्न सक्छु यो मजा आउला भन्ने सोध्छ मान्छेले अब जस्तो अब इक्जाम्पलै भन्छ होइन अब when I was in Ncell, I had a very good journey. I started as expert. In 2 years' time, 3 years I became head of business. Okay. And it was very external consultant बाट चाहिँ एक्सपर्ट भएर गएको थिएँ एउटा पोजिसन थिएँ आई वाज सब्जेक्ट म्याटर एक्सपर्ट फर वान पर्टिकुलर डिपार्टमेन्ट है त्यहाँ चाहिँ म त्यसको युनिट हेड भएँ सेक्सन हेड भएँ देन आई वाज गिभन एज अ हेड अफ बिजनेस फर एन्टायर रिटेल एन्टरप्राइज सबैको होइन अनि वी युज टु हेभ टिम मेम्बर्स होइन भेरी इन्ट्रेस्टिङ कन्भर्सेसन हुन्थ्यो लाइक 1 करोड ग्राहक छ नि त 1 करोड ग्राहकको एभरेज खर्च यहाँ हुन्छ फर इक्जाम्पल होइन अब देयर इज 2 अप्सन अलिकति प्राइस बढायो भने कि त मान्छे कन्ज्युमर बिहेभियर तलको मान्छे माथि जान सक्छ होइन या यो तलको मान्छे रिसाएर चर्न पनि हुनसक्छ अर्को कम्पिटिटर जान्छ या इफ यु ड्रप यर प्राइस अज्युमिङ द्याट यु विल सी प्राइसिङ इलास्टिसिटी तलको मान्छेले चाहिँ अपसेल नगर्ला अनि माथिको जसले बढी खर्च गरेर त्यो पनि तल आइदियो भने एक्जिस्टिङ रेभेन्यू गोज डाउन राइट होइन अब त्यसमा अब वी युज टु हेभ लट अफ कलिग्स होइन अब लाइक कोही कलिगहरूले यसमा यस्तो रिस्क छ नगरौँ होइन अब आई वाज अलवेज समन वुड लुक एट अपसाइड्स के गरौँ न मजा आउँछ होइन के त एनटिसीबाट मान्छेहरू आउँछ यस्तो पोसिबिलिटी हेर्थेँ मैले ग्रोथ पोसिबिलिटी हेर्थेँ होइन यति सस्तोमा छ पिपल विल स्टार्ट कन्ज्युमिङ मोर होइन कन्जम्सनमा इलास्टिसिटी देख्छ होइन एक्जिस्टिङले पनि मोर कन्ज्युम गर्छ तलको मान्छेले पनि ल अब यतिमा भइसक्यो अब त म पनि कन्ज्युम गरौँ भनेर पनि माथि पर्छ भनेर अनि अब त्यसमा अब इभी टेस्टिङहरू गरेँ 3-4 हाइजिन टेस्टिङ गरेँ तर इट डिपेन्ड्स अन यर पर्सनालिटी पनि हेर्छ कि
So for example, I am a risk taker. So I think if someone comes and talks about to me safe place, safe भने it's not exciting जस्तो लाग्छ मलाई. अनि यो जस्तै एनटिसी एनसेल भनेको एउटा आई थिङ्क एउटा मेच्योर इन्डस्ट्रीमा आइसकेको छ होइन. मेच्योर इन्डस्ट्रीमा हाम्रो स्ट्रेटेजी के हुन्छ भन्दाखेरि एनसेलले एनटिसीको कस्टमर एक्वायर कसरी गर्ने, वा एनटिसीले एनसेलको कस्टमर एक्वायर कसरी गर्ने होइन. त्यसमा चाहिँ प्राइसमा तलमाथि हुनसक्छ वा नयाँ प्याकेजहरू क्रिएट हुनसक्छ होइन. गर्ने त त्यही नै स्ट्रेटेजी. तर कुनै चाहिँ भर्खर इभल्भिङ इन्डस्ट्री छ जहाँ चाहिँ कम्पिटिसन भन्दा पनि अरू चाहिँ भनौँ न हाम्रो कस्टमर भन्दा नन कस्टमरै हाई छ कि होइन. जस्तै फुड बान्डोको पेनिट्रेसन बेस्ड इन्डस्ट्री हो त्यो. पेनिट्रेसन बेस्ड You have to solve customer problems. You have to solve adaptation problems. त्यहाँ त अवेरनेस पनि त चाहियो नि. जस्तै adaptation problem के हो त? राइट. अवेरनेस हो कि उसले सर्भिसै ट्रायल नगरे हो कि अवेर भइरहेछ तर पनि त्यसको एडभान्टेजेसहरू नबुझे हो कि त्यो च्यालेन्जेसहरू सल्भ गर्नु पऱ्यो. द्याट्स द इन्ट्रेस्टिङ पार्ट अफ इट. द्याट्स अ डिफ्रेन्ट स्ट्रेटेजी होइन. जस्तै यो अहिले चाहिँ टेकमा भनौँ न फुड मान्डु अनि पठाओ फुड्स यिनीहरूको चाहिँ अहिले यहाँ छ कि किनकि कस्टमर भन्दा नन कस्टमर बढी छ नि त. भने चाहिँ नन कस्टमरलाई कस्टमर कसरी बनाउने भन्ने कुरा च्यालेन्ज छ. जस्तै दराजको पनि कमर्स भने अहिले काठमाडौँको मात्रै सेन्ट्रिक छ. आउट अफ भ्यालीको चाहिँ नन कस्टमरलाई कस्टमर कसरी बनाउने होइन. आई थिङ्क ग्रोथ फेजसम्म त नपुगेसम्म त कस्टमर इज द किङ. कस्टमर इज द किङ. कस्टमर इज द किङ होइन. हामीले डिस्काउन्ट फाल्नै पर्छ, नेचुरली डाई गर्नै पर्छ. नेचुरली डाई. ओके होइन. अब मच्योर्ड फेजमा चाहिँ गभर्मेन्ट इज किङ भन्छ. ओके पोलिसीले डुबाउने चाहे त्यो इन्डियामा वोडाफोनहरूलाई जस्तै भयो होइन. रेट्रोस्पेक्टिभै गऱ्यो नि त डिसिजन दिएर भने लाइक मच्योर्ड इन्डस्ट्रिज आर रेगुलेटरी ड्रिभन होइन. भेरी सेल्डम टेक्नोलोजी क्यान कम एन्ड डिस्टर्ब होइन. अब आई थिङ्क 3टा स्टेज भन्छौँ नि हामी. हजुर. फर्स्ट स्टेज इज टेक्नोलोजी ड्रिभन. ओके. सेकेन्ड स्टेज इज कस्टमर ड्रिभन, कस्टमर एन्ड अपरेसन्स भनौँ न. एन्ड थर्ड स्टेज इज मोर टु डु विथ स्टेक होल्डर्स. चाहे त्यो इन्भेस्टर आफै हो, पोलिटिक्स, रेगुलेटरी यस्तो नि हो मच्योर्ड इन्डस्ट्रिजहरूमा चाहिँ. ओके. स्टेक होल्डर्स ड्रिभन. तपाईँको यो एउटा छ नि अर्को जस्तै थुप्रै एफडिआई भएको कम्पनीमा नि काम गर्नुभयो होइन. एक्सटर्नल इन्भेस्टर भएको थुप्रै कम्पनीहरू काम गरिसक्नुभयो तपाईँले होइन. सस्टेल भयो, वर्ल्डिङ भयो, सबै एक्सटर्नल इन्भेस्टरहरू छन्. त्यहाँ चाहिँ बोर्ड अफ डाइरेक्टर्समा त डिफ्रेन्ट बोर्डको मान्छेहरू, डिफ्रेन्ट सेक्टरबाट बोर्डको मान्छेहरू बसेको हुन्छ. बट एज अ सिइओ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीको कस्टमरलाई सेटिस्फ्याक्सन गर्ने चाहिँ प्रोपोजिसन कुनै हुन्छ, त्यसलाई चाहिँ कसरी बढाउने हुन्छ. बट एट द सेम टाइम त्यहाँ त इन्भेस्टरको फेरि सर्ट टर्म एक्जिटको कुराहरू पनि हुनसक्छ, सर्ट टर्म डिभिडेन्डको कुराहरू पनि हुनसक्छ. तर तपाईँलाई के छ भन्दाखेरि 10-15 वर्ष ग्रोथमा काम गर्नु छ होइन. त्यहाँ चाहिँ तपाईँले कसरी ह्यान्डल गर्न सकिन्छ एज अ सिइओ, एज अ लेड अन द बोर्डमा के कसरी गर्नुहुन्छ? अब यो नै सबैभन्दा ठुलो च्यालेन्ज रहेछ सिइओको लागि. अब मेरो दिस इज माई फर्स्ट जब एज अ सिइओ होइन. पहिला चाहिँ म सिएक्सओ लेभलमा धेरै काम गरेको थिएँ. सो एज अ सिएक्सओ चिफ अपरेसन सिएक्सओ सिसिओ यस्तो लेभलमा चाहिँ. सो माई जब वाज टु मोर कन्भिन्स वेन एभर आई टु मिट बोर्ड वाज अन माई च्यालेन्जेस एज अ फङ्सनल लिड or what are the investments required for my function. And अहिलेको लागि त we are working in a company which is a chairman based company. So there's one gentleman who has major strings on the major decisions or not on day-to-day operations. But having said that, major challenge for CEO is this managing board expectation. What is board expectation is that they will always look at asset to where they have minimum exposure, maximum return. भनेर त्यसै होइन. इन्भेस्टर कन्सर्न भनौँ. इन्भेस्टर कन्सर्न भनौँ. सेकेन्ड भनेको आई थिङ्क अब फर्स्ट इज द पर्फर्मेन्स एन्ड रिटर्न एन्ड सेकेन्ड इज मोर फ्रम अ कम्प्लायन्स पर्सपेक्टिभ. लाइक इज द अनड्यू रिस्क, इज समथिङ एभ्रिथिङ क्लियर टु मी अर नट, या कुनै अनकम्प्लायन्ट काम भइरहेछ कि छैन होइन.
These are two major things which I feel is a regular investor ko concerns around. And this is where companies fail as well. Just like especially in the technology industry, where minimum thought process has to be based on either technology monetization or a market sustainable share भन्छौँ कि हामी. So हरेक इन्डस्ट्रीको एउटा लाइन अफ डेथ हुन्छ कि. So I term it as line of death होइन. So let's say for example त्यति market share नपुगेसम्म you will never have a right cost structure, right economy of scale, right customer size to be self-sustainable. To meet the fixed cost, Not just meet the fixed cost, like to meet the fixed cost to be able to amortize your asset, to be able to self-fund your future growth requirements. And सबै कुरा हेर्ने हो भने चाहिँ your ability. It's a different industry and different. Like for example, कुनै FMCG industry, even if you have 3% market share, you can become self-sustainable. Okay. You don't need to have. अब टेलिकममा चाहिँ हामी चाहिँ त्यसलाई 15% भन्छौँ. Minimum 15%. 15%. Because एउटा इन्फ्रास्ट्रक्चर रिच गर्नै पर्यो होइन. अब जो कग्सहरूमा एउटा लेभल अफ डिमान्ड सप्लाईमा छैन भने यु नट गेट द्याट कस्ट स्ट्रक्चर्स, कम्पिटेटिभ हुँदैन, एन्ड देन यु कन्टिन्युस अपग्रेडेसन गर्न सक्दैन. सो अब हामीले स्टेक होल्डरसँग कन्भर्सेसनमा त यही त गर्ने कि त टेक्नोलोजी लाइफ साइकलको हिसाबले गर्नु पऱ्यो. मैले कुनै टेक्नोलोजी डिप्लोय गरेर छ भने यसको सनसेट कहिले हुन्छ, यसले यसको आफ्नो लाइफ टाइममा यसको इनिसियल सेटअप के हो होइन. अब सुरुको लस फन्डिङ कति हुन्छ, ब्रेक इभन फेज कहिले हो, या फ्री क्यास फ्लो यसले कहिले जेनेरेट गर्छ, स्टेक होल्डर आरओआइजहरू होइन डिभिडेन्डहरू कहिले पे गर्छ नि एउटा लाइफ साइकल जर्नीमा होइन. अनि त्यति चाहिँ हुनैपर्छ जस्तो लाग्छ. एन्ड द्याट इज द बिगेस्ट च्यालेन्ज. बिकज अब त्यो फर इक्जाम्पल 15% मार्केट सेयर भन्ने बित्तिकै इट्स अ बिग इन्भेस्टमेन्ट. आजको डेटमा अब फाइबरमै 15% मार्केट सेयर ल्याउने हो भने चाहिँ you're talking about like more than 1,000 crore investment. In Nepal, 1,000 crore investment. Example भने अब एयरलाइन्स आज 15% मार्केट सेयर ल्याउने हो भने त इमेजिन नि, there's a huge patience, huge investment required. जुन ठाउँमा चाहिँ मार्जिन रेट धेरै कम छ होइन, हाई भोल्युम लो मार्जिनको गेम हो नि त. So every industry needs to look into is that कि त उहाँहरूले जुन चाहिँ क्यापेक्स डिप्लोय गरेर राख्नु भएको छ त्यो लाइफ साइकल के होटल बनाइराख्नु भएको छ नि, होटल के हो त, व्हाट इज द लाइफ साइकल होइन. अब त्यो इन्डस्ट्रियल लाइफ साइकलको या त्यो इन्भेस्टमेन्ट लाइफ साइकल के हो. अब वान टाइम इन्भेस्टमेन्ट हो, त्यसपछि मेन्टेनेन्स क्यापेक्स मात्रै हो भने एएमसी जस्तो हुन्छ नि होइन. अब होटल एकचोटि बनाइदियो 50 वर्ष चल्छ होइन. सो एएमसीको लागि मात्रै हेरेर पनि यु क्यान पुट एज अ पास्ट अफ कस्ट पनि. या फर इक्जाम्पल अब नुडल फ्याक्ट्री छ भने वाट आर द अपग्रेड्स रिक्वायर्ड. या टेलिकम छ भने टेलिकममा त यो सनसेट इज लाइक 8 इयर्समा यु हेभ टु सनसेट अ टेक्नोलोजी होइन. 8 वर्षमा कमाउनु पऱ्यो जे गर्नु छ होइन. राइट. सो लास्टमा चाहिँ म हजुरलाई एउटा भनौँ न अल अफ दिस तपाईँको एक्सपिरियन्स अनुसार चाहिँ इफ यु हेभ टु एडभाइज युथ्स होइन, अब किनकि हाम्रो युथ्स नै छ क्या बढी अडियन्सहरू पनि फ्रम 20 to 35 है. यो टेक्नोलोजी सेक्टरमा वा एज अ टप लिडरसिपमा स्ट्रेटेजिक सेक्टरमा चाहिँ फोकस गर्दा कुनै बिजनेस स्टार्ट गर्दा 2-3 एडभाइसहरू बिफोर ऱ्यापिङ अफ आवर पोडकास्ट. I think always select, as a young guy, always select a sector which is upcoming and growing. Okay. That's where you learn the most. And so for youth, and second, I think I would say that always believe that focus on a problem, not people. So you make a great team. And okay. It's not something because the journey of a bus is with a lot of passengers. So you should always focus on journey and problems to solve. And the people are one of the most important thing you can have. And third is I think is. You have to always learn and unlearn. If you start having a hypothesis, I know this, and this is how it is done. I think that is a very wrong mindset. You should always be able to learn and listen and unlearn what you have learned. And this is very important.
Otherwise, you'll never grow as लाग्छ मलाई चाहिँ. If you keep on thinking that what you know is the best Right. thing. Mere advice to you. For young guys, most important is that for a young person is I think if you really want to do something in technology and learn, it's all try to join a sector which is upcoming or is in a growth phase. Founder led. Founder-led, yeah, growth phase of our industry. Okay. Like, any young guy, and if he goes to WorldLink or Naval Bank, it's very difficult for them to add value. It is like it's such a mature industry, and there are already so many people who have done it, seen it. And so youth will get very difficult, very, very difficult for them to make that change. Right. Okay, thank you so much, sir. Thank you, Suraj. Coming this and sharing insights on strategy. Thank you. Thank you.